सुरु गरौँ है अब लास्ट टाइम हामीले चाहिँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनको सल्युसनसम्म पुगेका थियौँ अनि त्यो सल्युसन कुन पार्ट के हुन् त्यो चिनेका थियौँ है ठिक छ आज हामीले यो डाइरेक्टली यही सल्युसन चाहिँ युज गर्छौँ है डिफरेन्ट सर्किटहरूलाई चाहिँ एनालाइसिस गर्नुको लागि सर साउन्ड सानो अहिले आयो अहिले आयो होला नि होइन आयो ल यसको सल्युसन चाहिँ हामीले कुनै एउटा डिफरेन्सियल इक्वेसन लियौँ होइन फर्स्ट अर्डर अब हामीले चाहिँ सर्किटको लागि इक्वेसन लेख्दाखेरि पनि यस्तै खालको डिफरेन्सियल इक्वेसन आउँछ त्यही भएर हामीले चाहिँ यो जेनरल डिफरेन्सियल इक्वेसन ल्याउँ यसको लागि सल्युसन चाहिँ यो भनेर निकाल्यौँ है अब यो सल्युसन चाहिँ हामीले डाइरेक्टली युज गर्न सक्यो है यो माथिको डेरिभेसन गरिराख्नु परेन है त ठिक छ अब यो सल्युसन भनेको के हो त भन्दाखेरि यो सल्युसन भनेको यो डिफरेन्सियल इक्वेसनको जेनरल सल्युसन हो नि होइन कुनै एउटा लियौँ त्यसको लागि जेनरल सल्युसन आयो अब हामीले यो कुनै पनि सर्किटको लागि चाहिँ यस्तो इक्वेसन आउँदाखेरि त्यही सर्किटको लागि हामीले सल्युसन आउनुपर्छ नि त होइन त्यसको लागि चाहिँ यो हाम्रो यो अर्बिट्रेरी कन्स्ट्यान्ट के को भ्यालु निकाल्नुपर्छ अब के को भ्यालु निकालिसके पछाडिको हामीले सल्युसनलाई चाहिँ हामीले के भन्छौँ त पार्टिकुलर सल्युसन भन्छौँ होइन कुनै पार्टिकुलर प्रब्लमको लागि सल्युसन भयो त्यो चाहिँ ठिक छ अब यो सल्युसन चाहिँ यसरी हेरेर याद गरेर राखौँ है अब हामीले फ्रिक्वेन्टली यही सल्युसन इन्काउन्टर गर्छौँ ल अब सबभन्दा पहिला चाहिँ कुनै पनि सर्किटलाई चाहिँ कसरी सल्भ गर्ने त है कसरी सल्भ गर्ने हेरौँ फर्स्ट स्टेप भनेको जहिले पनि के गर्ने त त्यहाँ सर्किटमा के छन् लुप मेस नोडहरू के छन् त्यो पहिला अब्जर्भ गर्ने अब्जर्भ गरिसके पछाडि त्यसमा के लगाउँदा सजिलो हुन्छ केबिएल लाउँदा सजिलो हुन्छ कि केसिएल लाउँदा सजिलो हुन्छ त्यो विचार गर्ने त्यो विचार गरेर एक नम्बरमा के गर्ने त केभिएल र केसिएल अप्लाई गर्ने कुन टाइमको लागि त टी ग्रेटर देन 0 को लागि हामीले केबिएल अथवा केसिएल अप्लाई गर्ने है ठिक छ यो फर्स्ट स्टेप यो जहिले सम्झिराख्नु है जहिले पनि लास्ट टाइम हामीले चाहिँ इनिसियल कन्डिसनमा ठ्याक्क टी इक्वल टु 0 प्लसको लागि मात्रै भ्यालु निकाल्यौँ ठिक छ अब चाहिँ हामी के गर्न गइरहेका छौँ त स्विचको पोजिसन चेन्ज गरिसके पछाडि कुनै पुरै इन्फाइनाइट टाइमसम्म चाहिँ हाम्रो त्यसको सर्किटकोमा अपियर हुने डिफरेन्ट क्वान्टिटीहरू करेन्ट भोल्टेज चार्जहरूको फ्यासन चाहिँ कस्तो हुन्छ होइन टाइम अनुसार कसरी चेन्ज हुन्छ त्यो चाहिँ डिराइभ गर्न गइरहेको छौँ कि है त्यो फाइन्ड आउट गर्न गइरहेको छौँ त्यही भएर जहिले पनि हामीले स्विचको पोजिसन चेन्ज गरिसके पछाडि त्यहाँ जुन चाहिँ नेटवर्क स्ट्रक्चर बन्छ त्यो स्ट्रक्चरमा चाहिँ हामीले के गर्नु पऱ्यो त केभिएल र केसिएल अप्लाई गर्नु पऱ्यो है जहिले पनि यो एक नम्बरको स्टेप यो स्टेप राम्रोसँग बुझियो भनेदेखि चाहिँ यस पछाडिको स्टेपहरू सजिलै आफै भइहाल्छ अनि यो केबिएल अप्लाई गरिसके पछाडि हामीसँग इन्डक्टर क्यापासिटरहरू हुन्छन् अब इन्डक्टर क्यापासिटर भइसके पछाडि हाम्रो इक्वेसन चाहिँ के आउँछ त डिफरेन्सियल इक्वेसन आउँछ नि होइन डिफरेन्सियल इक्वेसन आउने भयो अब डिफरेन्सियल इक्वेसनलाई हामीले सल्भ गर्ने तरिका त भर्खरै सिकेका छौँ त्यो तरिकाले सल्भ गरिदिने अब त्यो सल्भ गरिसके पछाडि के आउँछ डिपेन्डेन्ट भ्यारिएबलको एक्सप्रेसन आउँछ जहाँ चाहिँ डिपेन्डेन्ट भ्यारिएबल भनेको के हो त करेन्ट अथवा भोल्टेज अथवा चार्ज केही हुनसक्यो त्यो डिपेन्डेन्ट भ्यारिएबल भयो इन्डिपेन्डेन्ट भनेको चाहिँ टाइम भयो हाम्रो है त्यसलाई सल्भ गरिसके पछाडि हाम्रो डिपेन्डेन्ट भ्यारिएबलको एक्सप्रेसन आउँछ अब डिपेन्डेन्ट भ्यारिएबलको एक्सप्रेसनमा लास्ट अघि भर्खरै देख्यौँ हामीले त्यहाँ चाहिँ के आउँछ त कुनै आर्बिट्रेरी कन्स्ट्यान्ट कन्टेन्ट भएर आउँछ क्या है एक्सप्रेसन अफ डिपेन्डेन्ट भ्यारिएबल अलवेज कन्टेन्ट सम आर्बिट्रेरी कन्स्ट्यान्ट अब हाम्रो डिफरेन्सियल इक्वेसन फर्स्ट अर्डरको छ भने एउटा मात्रै आर्बिट्रेरी कन्स्ट्यान्ट आउँछ अनि सेकेन्ड अर्डरको छ दुईवटा आउँछ एन्थ अर्डरको छ भने एनवटा आर्बिट्रेरी कन्स्ट्यान्ट आउँछ क्या है अब हामीले चाहिँ यो कोर्सभरिमा इन्काउन्टर गर्ने डिफरेन्सियल इक्वेसन भनेको सेकेन्ड अर्डरसम्मको मात्रै इन्काउन्टर गर्छौँ त्यही भएर चाहिँ दुईवटा आर्बिट्रेरी कन्स्ट्यान्ट आएको इक्वेसनहरू सल्भ गर्छौँ यसमा अब आर्बिट्रेरी कन्स्ट्यान्टको भ्यालु निकाल्नको लागि चाहिँ के गर्छौँ त हामीले फेरि इनिसियल कन्डिसन युज गर्नु पऱ्यो क्या है भनेको टी इक्वल टु 0 टाइममा हामीले अब भर्खरै चाहिँ डिराइभ गरेको डिपेन्डेन्ट भ्यारिएबलको चाहिँ भ्यालु कति हुन्छ त्यो थाहा पाउनु पऱ्यो त्यो थाहा पाउन के गर्ने त यो 2 नम्बरकोबाट आएको सल्युसनमा चाहिँ टी इक्वल टु 0 प्लस राखिदिने है
0 प्लस राख्दाखेरि हाम्रो त्यहाँ के भन्ने टर्म आएको छ अहिलेको इक्वेसनमा के भन्ने टर्म चाहिँ के हुन्छ त त्यसलाई हामीले थोरै म्यानिपुलेट गर्दाखेरि इनिसियल कन्डिसनको टर्ममा हामीले केलाई राख्न सकिन्छ क्या भनेपछि कि यहाँबाट के थाहा भयो त इनिसियल कन्डिसन निकालिसके पछाडि हामीले आर्बिट्रेरी कन्स्टेन्टको भ्यालु निकाल्न सकिँदो रहेछ भनेपछि इनिसियल कन्डिसनको भ्यालु पत्ता लगाउनु पर्यो फेरि अनि त्यसपछि पत्ता लगाइसकेर त्यो इक्वेसनमा अघि आएको डिपेन्डेन्ट भ्यारिएबलको इक्वेसनमा के भ्यालु लगाएर राखिसके पछाडि हाम्रो सल्युसन चाहिँ के हुन्छ त कम्प्लिट पार्टिकुलर सल्युसन हुन आउँछ है ठिक छ यो 4वटा स्टेपहरू चाहिँ अब यो सर्किट सल्भ गर्ने मन्त्र भनेर सम्झिनु यति कुरा राम्रोसँग जान्यो भनेदेखि कतै केही प्रब्लम आउँदैन है अब हामीले चाहिँ नर्मली एउटा स्टेप फङ्सन भनेको के हो बुझौँ है त स्टेप फङ्सन भनेको स्टेप फङ्सनलाई हामीले म्याथमेटिकल्ली यसरी डिफाइन गर्छौँ है त स्टेप फङ्सन भनेको चाहिँ एफटी इक्वल टु के कुनै एउटा कन्स्टेन्ट भ्यालु कहाँसम्मको लागि त टी इज ग्रेटर देन इक्वल टुको लागि चाहिँ टी टाइमको भ्यालु 0 अथवा त्योभन्दा बेसी हुँदाखेरि चाहिँ एफटीको भ्यालु के भयो अनि टाइमको भ्यालु टाइम चाहिँ 0 भन्दा सानो हुँदाखेरि के भयो त यो एफटीको भ्यालु 0 भयो यो यसरी यसले डिफाइन गर्ने यो एक्सप्रेसनले डिफाइन गर्ने फङ्सनलाई हामीले के भन्छौँ स्टेप फङ्सन भन्छौँ है अनि फेरि यो के को भ्यालु चाहिँ 1 भयो भने त्यसलाई हामीले युनिट स्टेप भन्छौँ क्या है अब त्यसको लागि हामीले ग्राफ बनाउँदा यस्तो खालको देखिने भयो ठिक छ नि अब हामीले सर्किटमा चाहिँ के गर्छौँ त टी इक्वल टु 0 टाइममा भोल्टेज सोर्स अप्लाई गरेका हुन्छौँ डिसी भोल्टेज सोर्स भनिसकेपछि यसले पनि टी इक्वल टु 0मा के त यस्तो स्टेप जस्तो बिहेभ गर्ने पनि होइन है भनेपछि डिसी भोल्टेज अप्लाई गरिसके पछाडि नेटवर्कमा आउने जुन नेटवर्क भ्यारिएबलहरू हुन्छन् तिनीहरूलाई हामीले के भन्छौँ त स्टेप रेस्पोन्स भन्छौँ है त ठिक छ इफ इनपुट अफ सिस्टम इज डिसी भोल्टेज अर करेन्ट दस रेस्पोन्स इज कल्ड स्टेप रेस्पोन्स अब हामीले सबै अब हामीले पढ्ने जति सबै डिफ्रेन्ट नेटवर्क इलिमेन्टहरूलाई आपसमा कनेक्सन गरेर त्यसमा चाहिँ डिसी भोल्टेज इनपुट दिँदै त्यसको चाहिँ रेस्पोन्सको भ्यालु कस्तो आउँछ त्यो हेर्छौँ अब डिसी भोल्टेज दिएको हुनाले कुनै पार्टिकुलर टाइममा टी इक्वल टु 0मा दिएको हुनाले त्यसलाई हामीले के भन्छौँ त त्यो रेस्पोन्सहरूलाई चाहिँ स्टेप रेस्पोन्स भनिन्छ है ल स्टेप रेस्पोन्स भनेको के हो बुझ्नु पऱ्यो है यस्तो यो क्वेसनहरू अब एमसिक्यूहरूमा आउन सक्छन् यी क्वेसनहरू अब आरएल सिरिज सर्किटको सबभन्दा पहिला हामीले आरएल सिरिज सर्किटको स्टेप रेस्पोन्स हेरौँ अब आरएल सिरिज सर्किटमा पनि हामीले फर्स्ट केस के कन्सिडर गरौँ भन्दाखेरि इन्डक्टरको थ्रु चाहिँ करेन्ट चाहिँ इनिसियल्ली फ्लो भएको छैन भनेको स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला इन्डक्टरको थ्रु करेन्ट फ्लो भएको छैन त्यसलाई हामीले के भन्छौँ डिइनर्जाइज इन्डक्टर भन्छौँ त्यसको लागि यो सर्किट कन्सिडर गरौँ यो सर्किट यसो हेर्दाखेरि चाहिँ के छ हामीसँग आरएल सिरिज सर्किट भयो यो आरएल सिरिज सर्किट छ यसमा हामीले चाहिँ टी इक्वल टु 0 टाइममा भिनट बराबरको भोल्टेज इनपुट दियौँ त्यस पछाडि करेन्टको भ्यालु कस्तो हुन्छ कुन फ्यासनमा करेन्ट चाहिँ प्रोग्रेस हुन्छ भन्ने कुरा हामीले एउटा इक्जाम निकाल्न खोजिरहेछौँ है त यो हाम्रो नेटवर्क भयो यो सोर्स भयो यो चाहिँ रेस्पोन्स भयो अब यसो विचार गर्दाखेरि यो इन्डक्टरको थ्रु चाहिँ कुनै करेन्ट स्पेसिफाई गरेको छैन नि है ठिक छ नभएपछि यो के भयो त डिइनर्जाइज भयो अथवा यो हाम्रो स्विचको पोजिसन चाहिँ यता ल्याउनुभन्दा पहिला क्लोज गर्नुभन्दा पहिला इन्डक्टरको थ्रु चाहिँ कुनै करेन्ट फ्लो हुने चान्सेसहरू देखिएको छैन त्यही भएर यो डिइनर्जाइज भयो अब हामीले जे सुकै भने पनि यो 4वटा स्टेपहरू चाहिँ फलो गर्ने है सबभन्दा पहिला के गर्नु पर्यो केबिएल अथवा केसिएल लगाउनु पर्यो यहाँ सिङ्गल लुप छ सिङ्गल लुप भइसके पछाडि यो यसको भोल्टेज ड्रप यसको ड्रप इक्वल टु के हुन्छ सोर्स भोल्टेज हुन्छ नि होइन टी ग्रेटर देन 0 है टी इक्वल टु 0मा क्लोज गर्ने भनेको छ टी ग्रेटर देन 0मा क्लोज भइरहेको छ भनेपछि यो एउटा कम्प्लिट क्लोज लुप भन्ने भयो नि अब टी ग्रेटर देन 0मा केबिएल अप्लाई गरौँ अप्लाइङ केबिएल फर टी ग्रेटर देन 0 यो लेख्ने यो सबै यो हरेक हिसाबहरूमा यसरी स्टेपहरू चाहिँ सबै यही स्टेपहरू फलो गरिन्छ है हामीले यसमा के हुने भयो त भिआर प्लस भिएल इक्वल टु भिएस हुने भयो नि होइन सबैजना एग्री छ यसमा अब के गरौँ त यसलाई करेन्ट र सर्किट इलिमेन्टको टर्ममा यो इक्वेसन लेखौँ यो आयो ठिक छ भिआर भनेको आइआर भयो प्लस एलडिआइबिडिटी इक्वल टु सोर्स भोल्टेज भनेको भिनट छ अब यसलाई के गरौँ भन्दाखेरि चाहिँ यो डिफरेन्सियल टर्म छ नि डिफरेन्सियल टर्मको कोफिसिएन्टलाई 1 गराउँ त्यो 1 गराउनलाई के गर्नु पऱ्यो यसलाई यो इक्वेसनलाई एलले डिभाइड गर्नु पऱ्यो है त्यो गर्दाखेरि इक्वेसन यस्तो खालको आउने भयो है एलले डिभाइड गर्दा यहाँ 1 भयो यहाँ मुनिबाट एल आयो यहाँ के आयो भिनट बाई एल आयो यसलाई इक्वेसन ए भनौँ हाम्रो यो इक्वेसन चाहिँ के छ त हामीले अघि भर्खरै कन्सिडर गरेको फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनसँग रिजेम्बल गर्छ भनेपछि त्यसको हरेक टर्मलाई चाहिँ योसँग कम्पेयर गरौँ है त
कम्पेयरिङ इक्वेसन ए विथ फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसन। अहिलेको फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसन के थियो त di/dt प्लस pi इक्वल टु क्यू थियो नि होइन। अब त्यो इक्वेसनको आईको ठाउँमा यहाँ के छ, यहाँ आई नै छ, पीको ठाउँमा के छ r/l छ, क्यूको ठाउँमा v0/l छ। त्यसलाई यसरी कम्पेयर गरौँ आयो है। यो आइसके पछाडि अहिलेको जुन हाम्रो अघि भर्खरै डिराइभ गरेको सोल्युसन छ त्यो सोल्युसनको हरेक टर्महरूमा पी र क्यू अनि आई भएको हरेक टर्महरूमा हामीले यिनीहरूलाई गरेर रिप्लेस गरिदियो भने के आउँछ त, यसको इक्वेसन ए को चाहिँ के आउँछ, कम्प्लिट जेनरल सोल्युसन आउँछ है। अब यसको सोल्युसन निकाल्नु भनेको के हो त, यो करेन्टको भ्यालु इन टर्म्स अफ टाइम निकाल्नु हो नि होइन। कुनै पनि डिफरेन्सियल इक्वेसनको सोल्युसन गर्नु भनेको यो इन्डिपेन्डेन्ट भ्यारिएबलको भ्यालु इन टर्म्स अफ इन्डिपेन्डेन्ट भ्यारिएबल निकाल्नु हो। अब यसको लागि जेनरल कम्प्लिट जेनरल सोल्युसन मैले कम्प्लिट किन भइरहेको छु भन्दाखेरि चाहिँ त्यहाँ दुइटै के छ त, आर्बिट्रेरी कन्स्ट्यान्ट प्लस पार्टिकुलर इन्टिग्रल सँगै आइसकेको छ, त्यही भएर त्यसलाई हामीले कम्प्लिट सोल्युसन भन्न मिल्यो है। ठिक छ, जेनरल सोल्युसन फर आई, यो आईको लागि निकाले हो। कम्प्लिट जेनरल सोल्युसन फर आई चाहिँ के हुन्छ त, यहाँ पी को ठाउँमा के छ r/l छ त्यही राखियो, यहाँ क्यूको ठाउँमा v0/l राखियो, r/lt भयो, त्यस पछाडि यो के e को पावर माइनस r/lt आयो है। अब यसलाई हामीले थोरै म्यानिपुलेट गरौँ। अब यसलाई म्यानिपुलेट गर्दा के आउँछ, v0/l बाहिर आउने भयो, यसको इन्टिग्रेसन गर्दा e को पावर यो आयो, यो अपन r/l आउने भयो। ठिक छ, त्यसलाई म्यानिपुलेट गर्दा यस्तो यस्तो एक्सप्रेसन आउने भयो है। यो जानिहालिन्छ यो क्यालकुलसमा चाहिँ अब धुरन्तर मान्छेहरू। ल यो र यो काट्यो है, यो आउँछ नि होइन। ल त्यसपछि यो र योको भ्यालु के भयो, 0 भयो, यो 1 भयो, बाँकी बस्यो v0/l, यो र यो पनि काटिन्छ, बाँकी बस्छ कति, ल आई इक्वल टु के भयो त v0/r प्लस के e को पावर माइनस rt/l भयो है। ठिक छ, अब यो हाम्रो के भयो त, यसको सोल्युसन त यहाँ आयो। हामीसँग अझै के छ, यो के भन्ने कुरा त कति हो थाहा छैन नि होइन। अहिले हामीले सोल्युसन गरेको भनेको यो सर्किटको लागि सल्भ गरेर आएको हो भनेपछि यही सर्किटकै हामीले सोल्युसन चाहियो नि त। ठिक छ, अनि त्यसको लागि के को भ्यालु निकाल्नलाई के गर्ने, के भनेछ नम्बर 2 ले के भनेछ, नम्बर 2 को काम गरिसक्यो है भर्खरै। अनि 3 ले के भनेछ, एक्सप्रेसन अफ डिपेन्डेन्ट भ्यारिएबल अलवेज कन्टेन्स सम आर्बिट्रेरी कन्स्ट्यान्ट। यो के भनेको चाहिँ यहाँ आर्बिट्रेरी कन्स्ट्यान्ट हो। अब सो फाइन्ड द भ्यालु अफ आर्बिट्रेरी कन्स्ट्यान्ट बाई पुटिङ t इक्वल टु 0 प्लस इन द एक्सप्रेसन अफ डिपेन्डेन्ट भ्यारिएबल। अब यसमा चाहिँ के गर्नु पर्यो, यो स्मल आई भनेको के हो त, आइटी हो नि होइन, आई एज अ फङ्सन अफ टाइम, यो पनि त्यही भ्यालु भनेपछि यसमा के गर्नु पर्यो, t इक्वल टु 0 प्लस राख्नु पर्यो। राखौँ एट t इक्वल टु 0 प्लस इक्वेसन बी चाहिँ कस्तो बन्ने भयो त, I0 प्लस इक्वल टु v0/r प्लस यो आयो है। ठिक छ, यसमा 0 प्लस राखेको, जहाँ जहाँ t छ त्यहाँ 0 राख्ने, 0 प्लस राख्दिने, यो आयो। अब यो 0 भनेको 1 भयो, यहाँबाट के आउँछ के को भ्यालु I0 प्लस माइनस v0/r आयो नि होइन, यो आउने भयो, के इक्वल टु के भयो, यो आयो। ठिक छ, त्यही भनेछ अब वी विल गेट द एक्सप्रेसन अफ के कन्टेनिङ इनिसियल कन्डिसन, के को भ्यालु चाहिँ इनिसियल कन्डिसन कन्टेन भएर आएछ है। ठिक छ, अब यसको लागि के गर्नु पर्यो त, यो नेटवर्कको चाहिँ यो नेटवर्कमा आई को भ्यालु एट 0 प्लस हामीले फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि हामीसँग के छ, यहाँ पहिला इन्डक्टर छ, इन्डक्टरको करेन्ट चेन्ज हुन्न भन्ने हामीलाई थाहा छ है। त्यही भएर हामीले के गरौँ, 0 माइनसमा इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट विचार गरौँ। त्यो विचार गर्दा के देखियो, यहाँ करेन्टको भ्यालु 0 देखियो भनेपछि बाई इन्सपेक्सन आइएल 0 माइनस इक्वल टु 0 लेख्न पाइयो हामीले। ठिक छ है, अगाडि ट्याङ्गै छ है। अब यसपछि आइएलको भ्यालु के हुन्छ, कन्टिन्यू हुन्छ, 0 प्लस 0 माइनसमा भनिसके पछाडि बाई कन्टिन्युटी आइएल 0 प्लस इक्वल टु आइएल 0 माइनस इक्वल टु 0 भयो, आइएल 0 प्लसको भ्यालु 0 भयो। अब इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट पो 0 भयो 0 प्लसमा। अब हामीलाई चाहिएको भनेको यो लुप करेन्टको भ्यालु हो, लुप करेन्टको भ्यालु 0 प्लसमा कति हुन्छ भनेर थाहा पाउनलाई के गर्ने त, t इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाउने। आइएल 0 प्लस 0 हुँदाखेरि यो के भयो, ओपन सर्किट हुने भयो। त्यसको लागि के छ, यहाँ t इक्वल टु 0 प्लसमा यसको एक्सप्रेसनको भ्यालु के आएछ त, यो इक्वेसन चाहिँ यस्तो बनेको छ। अब यहाँबाट के आयो, I0 प्लसको भ्यालु सिधै यो फिगरबाट हेरेर 0 आयो है। अब 0 लगेर यहाँ राखिदिउँ, यहाँ राखेपछि के को भ्यालु आयो। ठिक छ, के को भ्यालु आइस v0/r आयो, v0/r आइसके पछाडि हामीले के गरौँ त, के लाई चाहिँ यहाँ त राखिदिउँ। अब बल्ल के आयो त, अघि यहाँ कम्प्लिट जेनरल सोल्युसन भन्ने थियो, बल्ल के आयो, यहाँ पार्टिकुलर सोल्युसन आयो। ठिक छ, पार्टिकुलर सोल्युसन के हुने भयो त, यो हुने भयो। यसलाई थोरै म्यानिपुलेट गरौँ है। आई इक्वल टु आई नट इको पावर 1 माइनस इको पावर माइनस टी बाई टाउ आयो। ल जहाँ चाहिँ I0 प्लस आई नट भनेको चाहिँ v0/r भयो, टाउ भनेको l/r है।
ठिक छ L by R टाइम कन्स्ट्यान्ट यो RL सिरिज सर्किटको टाइम कन्स्ट्यान्ट भयो है ल अब हामीले चाहिँ यो कुनै पनि चाहिँ सर्किटको सल्युसन निकाल्नु भनेको के हो त त्यसमा चाहिँ यो करेन्टलाई चाहिँ इन टर्म्स अफ यसको सर्किट इलिमेन्ट एक्सप्रेस गर्न खोज्नु हो नि हैन त्यही त हो नि सबै सल्युसन गर्नु भनेको यहाँ पनि त्यही गरेछ करेन्टलाई कम्प्लिटली हामीले सर्किट इलिमेन्टको टर्ममा लेख्यौँ यहाँ अब यसको ग्राफ चाहिँ कस्तो हुन्छ त है विचार गरौँ एकचोटि ल I भर्सेस T अब अहिलेको इक्वेसनलाई के गरौँ एकचोटि अहिलेको जुन इक्वेसन आएको छ त्यसलाई यसरी छुट्याइदिउँ है त V नट बाई R I इक्वल टु प्लस माइनस V नट बाई R इको पावर RT बाई L भनौँ अब हामीले लास्ट टाइम के भनेको थियौँ जसमा चाहिँ यो डिकेइङ एक्सपोनेन्सियल भनेको यो माइनस छ नि हैन टाइम चाहिँ बढेसँगै यसको यो होल फङ्सनको भ्यालु के हुन्छ 0 हुँदै जान्छ भनेको डिकेइङ एक्सपोनेन्सियल कन्टेनिङ पार्टलाई हामीले के भन्छौँ ट्रान्जिएन्ट पार्ट अफ सल्युसन भन्छौँ त्यसपछि यो डिकेइङ पार्ट नभएको क्या ठिक छ यसमा डिकेइङ एक्सपोनेन्सियल नभएको पार्टलाई हामीले के भन्छौँ स्टेडी स्टेट पार्ट अफ सल्युसन भन्छौँ ठिक छ नि अब आइएसएस भनेको के भयो V नट बाई R भयो अनि IT भनेको चाहिँ यो माइनस V नट बाई R इक्वल पावर माइनस R बाई LT हुने भयो ठिक छ अब हामीले के गरौँ सबभन्दा पहिला आइएसएस भर्सेस टाइम प्लट गरौँ अब यिनीहरूको इन्डिभिजुअल प्लटलाई हामीले सेपरेट गरेर दुईटालाई एड गरिदियो भने यसको कम्प्लिट प्लट आउँछ नि हैन ल आइएसएसलाई प्लट गरौँ है त आइएसएसलाई प्लट गर्दा के हुने भयो ल T इक्वल टु 0 देखि हामीले चाहिँ इनपुट दिएको त्यही भएर आइएसएस भर्सेस टीको चाहिँ प्लट गर्दाखेरि डाइरेक्टली यस्तो कर्व आउने भयो है ठिक छ अब आइटीको कर्व प्लट गरौँ आइटीको कर्व प्लट गर्नको लागि चाहिँ पहिला एकचोटि यतापट्टि हेरौँ हाम्रो अब एक्सपोनेन्सियल ल ईको पावर माइनस AT छ भनेदेखि चाहिँ हाम्रो ग्राफ के हुन्छ त ल यहाँ A भनौँ है यहाँ अगाडि A छ भनेपछि यहाँ माथि चाहिँ A हुन्छ एबाट चाहिँ के यसरी बिस्तारै घट्दै जान्छ नि हैन ठिक छ अब यसलाई हामीले अगाडि यसरी माइनस राख्दियो भने के हुन्छ त यो ग्राफ चाहिँ के हुने भयो त ठ्याक्कै यसको एक्स एक्सिसमा मिरर इमेज हुने भयो नि हैन माइनस A अनि यसरी बढ्दै जाने भयो नि हैन ठिक छ यो पनि के छ त यो एक्सप्रेसन र यो एक्सप्रेसन रिजेम्बल गर्छ नि हैन भनेपछि यसको कर्व पनि के आउने भयो यस्तै आउने भयो प्लस गरौँ यसको कर्व भनेको यो भयो है यो पार्टको कर्व अब दुईटालाई एड गर्दाखेरि आउने जुन कर्वको फ्यासन कस्तो हुन्छ भनेपछि यो के छ त यो T इक्वल टु 0 टाइममा यो दुईटैको भ्यालु के छ यो चाहिँ प्लस V नट बाई R छ यो माइनस V नट बाई R छ भनेपछि यो रो एड गर्दा के हुने भयो 0 हुने भयो 0 बाट सुरु हुने भयो क्या है त्यसपछि यसको करेस्पोन्डिङ भ्यालुहरु नेगेटिभ यसरी बढ्दै गएको छ हरेकले चाहिँ यो दुईटाले एड गर्दा के हुने भयो यो यति पार्टसम्म चाहिँ के हुने भयो त यति पार्टसम्म चाहिँ यसरी यही हिसाबले चाहिँ राइज हुने भयो हैन 0 बाट ठीक छ त्यो इक्वल टु के हुने भयो त यस्तो खालको ग्राफ आउने भयो है ल यो कसरी आगो कसरी भनेर चाहिँ यसरी बुझ्न सकियो है यसलाई ठीक छ नि अब यो भनेको चाहिँ के हो त हाम्रो इन्डक्टर RL सिरिज सर्किटको थ्रु इस्टाब्लिश भएको करेन्टको ग्राफ भयो ठीक छ यस्तै खालको ग्राफ हुने भयो अब यो ग्राफ भनेको चाहिँ यति पार्ट छ नि यो 1 माइनस एक्सपोनेन्शियल टी बाइ टाउ हो यसले गर्दा आएको ग्राफ हो यो ठीक छ यस्तो ग्राफ दिएपछि यो आएको हो भनेर बुझ्नु पर्यो है त ल अब यो कुनै पनि सर्किटको टाइम कन्स्ट्यान्ट भनेको के हो भनेर बुझौँ है अब टाइम कन्स्ट्यान्टलाई डिफाइन गर्ने तरिका चाहिँ डिफ्रेन्ट टाइपको छ हामीले चाहिँ अब रेस्पोन्स चाहिँ कुन चाहिँ एक्सप्रेसनलाई एज अ रेस्पोन्स कन्सिडर गरेको त्यसमा डिपेन्ड गर्छ क्या है अब यो हाम्रो यो अहिले चाहिँ मानौ करेन्टलाई रेस्पोन्स भनेर हामीले एज्युम गरिरहेका छौँ ठीक छ हाम्रो नेटवर्क भनेको चाहिँ RL सिरिज सर्किट हो इनपुट भनेको V नट भयो अनि रेस्पोन्स चाहिँ IT लाई यो हाम्रो त्यसको थ्रु फ्लो हुने करेन्टलाई चाहिँ रेस्पोन्स भनेर एज्युम गरौँ अब त्यो रेस्पोन्समा T को भ्यालु यो टाउ लगाएर राख्यौँ क्या है त्यो टाउ लगाएर राख्दाखेरि अहिलेको जुन इक्वेसन C छ नि लास्टको इक्वेसन त्यो चाहिँ कस्तो बन्ने भयो त टाउ इक्वल टु यो आउने भयो यो -1 यसरी यसलाई म्यानिपुलेट गर्दाखेरि यसको भ्यालु चाहिँ 0.632 टाइम्स I नट भयो क्या है अब I नट भनेको के हो त यो हाम्रो करेन्टको चाहिँ म्याक्सिमम भ्यालु हो अब म्याक्सिमम भ्यालुको यति टाइम्स भनेको 0.632 टाइम्स पुग्न लाग्ने जुन टाइम स्प्यान छ त्यसलाई हामीले के भन्छौँ त
टाइम कन्स्ट्यान्ट भनिन्छ है कुनै पनि सर्किटको, ठिक छ, आरएल सर्किटको। अब आरएल सर्किटमा हामीले यसरी यसको एक्सप्रेसन निकाल्दाखेरि यो भ्यालु आयो है। अब यो फर्स्ट अर्डर सिस्टमको चाहिँ टाइम कन्स्ट्यान्ट हजुर टाइम कन्स्ट्यान्टले के दिन्छ र? टाइम कन्स्ट्यान्टले के दिन्छ भन्दाखेरि हाम्रो यो कुनै पनि सर्किट छ नि आरएल सिरिज सर्किट अथवा आरसी सिरिज सर्किट, त्यो त्यसको चाहिँ हाम्रो त्यहाँ इनपुट दिने बित्तिकै त्यसले फाइनल भ्यालु चाहिँ कति चाँडै गेन गर्छ भन्ने कुराको इन्फर्मेसन हामीले त्यहाँबाट थाहा हुन्छ क्या है, ठिक छ। जस्तै अब टाइम कन्स्ट्यान्ट भनेको यो टाउ भनेको अघि हामीले के निकालेको छौँ त, टाउ इक्वल टु यो टाउ इक्वल टु टाउ नै किन लियो भन्दाखेरि चाहिँ हामीले त्यसको जुन यो रेस्पोन्स टाइम छ नि, यो टाइमको भ्यालु चाहिँ हामीले इन टर्म्स अफ त्यसको सर्किट एलिमेन्ट ठ्याक्कै पत्ता लगाउन सक्यौँ क्या यसमा है। अब हामीले इन्डक्टरको भ्यालु बढ्दै गयो भने के, इन्डक्टरको भ्यालु बढ्दै गयो भने के हुन्छ त, यो टाउको भ्यालु पनि बढ्दै जान्छ। अब टाउको भ्यालु बढ्यो भने के हुन्छ त भनेको, अब टाउको भ्यालु बढ्यो भनेदेखि चाहिँ हाम्रो सिस्टम हाम्रो जुन रेस्पोन्स छ, रेस्पोन्सले आफ्नो फाइनल भ्यालुमा पुग्नलाई धेरै टाइम लगाउँछ क्या है, ठिक छ। त्यस पछाडि यो एलको भ्यालु घटायो भनेदेखि के हुने भयो त, फेरि एलको भ्यालु घटायो भनेदेखि चाहिँ हाम्रो सर्किट चाहिँ यसरी रेस्पोन्स चाहिँ यसरी यो बाटोबाट सिधै चाहिँ आफ्नो फाइनल भ्यालुमा पुगिहाल्यो क्या है। अब हाम्रो सर्किटमा हामीले चाहिँ एनालाइसिस गर्ने भनेको के हो भन्दाखेरि चाहिँ यो ट्रान्जिएन्ट टाइम चाहिँ सकेसम्म मिनिमाइज गर्नुपर्छ क्या है, ठिक छ। अब यो टाइम कन्स्ट्यान्टले चाहिँ ट्रान्जिएन्ट टाइम कति हुन्छ भन्ने कुराको इन्डिकेसन गर्छ क्या है। अनि यो अहिले चाहिँ एल/आर जुन एक्सप्रेसन आछ, त्यो एक्सप्रेसनले चाहिँ के दियो भन्दाखेरि डाइरेक्टली हामीले सर्किट इलिमेन्टको भ्यालुबाटै हाम्रो यो रेस्पोन्सले चाहिँ कति चाँडो आफ्नो फाइनल भ्यालु गेन गर्छ भनेको, करेन्ट भोल्टेजको भ्यालु कति चाँडो फाइनल भ्यालुमा सेटल हुन्छ भन्ने कुरा त्यो इन्फर्मेसन थाहा पाउने भयो क्या है। टाइम कन्स्ट्यान्टको सिग्निफिकेन्स त एउटा हो, ल बुझ्यो होला होइन। अब अहिले चाहिँ यहाँ हेरौँ है त। अब हामीले यसलाई चाहिँ हामीले रेस्पोन्स एज्युम गरेको कन्डिसनमा यो कुनै पार्टिकुलर टाइम टाउमा चाहिँ गएर के हुन्छ त, यो यसको चाहिँ 0.632% 62 टाइम्स अफ फाइनल भ्यालु पुग्छ। त्यो फाइनल भ्यालु त्यति टाइममा चाहिँ यति राइज हुन्छ भनेको क्या है, यति राइज हुन्छ। त्यो राइज हुने टाइम चाहिँ के भयो त, टाइम कन्स्ट्यान्ट भयो। अब त्यसलाई फर्मली डेफिनेसन लेख्दाखेरि के हुने भयो त, सेन्स आई नट चाहिँ यसको फाइनल भ्यालु हो। अब फाइनल भ्यालुको यति टाइम्स पुग्न लाग्ने टाइम भनेको के हो त, टाइम कन्स्ट्यान्ट भयो। टाइम कन्स्ट्यान्टले चाहिँ सर्किटले कति फास्ट रेस्पोन्स गर्छ भन्ने कुराको इन्डिकेसन गर्ने भयो क्या है। ल अब अहिले हामीले चाहिँ करेन्टलाई चाहिँ रेस्पोन्स एज्युम गर्दाखेरि यसको टाइम कन्स्ट्यान्ट एज अ यसरी यति टाइम्स राइज हुन लाग्ने टाइम स्पानलाई हामीले टाइम कन्स्ट्यान्ट भनियो, ठिक छ नि। अब एकचोटि हामीले कुनै पनि सर्किटको थ्रु करेन्टको भ्यालु निकालिसके पछाडि हरेक एलिमेन्टको अक्रसको भोल्टेज निकाल्न सक्छौँ नि होइन। ल रेजिस्ट्यान्सको लागि ल यही कुरालाई यहाँ यसरी इलस्ट्रेट गरेको छ है, यो स्टेटमेन्टलाई ग्राफिकली इलस्ट्रेट गरिएको छ हामीले यहाँ, ठिक छ। जिरो यसको चाहिँ यति टाइम्स लाग्न पुग्नलाई रेस्पोन्सले यसरी यहाँबाट राइज भयो डाइरेक्टली। हाम्रो सर्किटमा चाहिँ इनर्जी स्टोरिङ एलिमेन्ट भइसके पछाडि डाइरेक्टली फाइनल भ्यालुमा सिधै पुग्न सक्दैन रेस्पोन्सले, यसरी बढ्दै गयो यो फेसनमा है। यो फेसनमा बढ्दै गएपछि यो सर्टेन टाइम टाउमा पुगिसकेपछि चाहिँ यति टाइम्स चाहिँ पुग्यो भनेर हामीले यसरी टाइम कन्स्ट्यान्टको भ्यालु निकाल्न सक्यो है। अब आरएल सिरिज सर्किटको केसमा यो टाउको भ्यालु चाहिँ डाइरेक्टली हामीले सर्किट इलिमेन्टको भ्यालु युज गरेर निकाल्न सकिन्छ। त्यही भएर यो टाइम चाहिँ सिग्निफिकेन्ट भयो है, यो टाइम इन्स्ट्यान्ट चाहिँ। अब हामीले यहाँ चाहिँ हामीले यसको भ्यालु चाहिँ राख्दै राख्दै गयो भनेदेखि चाहिँ हामीले के अब्टेन गर्न सक्छौँ भनेदेखि 5 टाइम कन्स्ट्यान्ट बराबरको टाइम स्प्यानमा पुगिसके पछाडि चाहिँ आई नटले आफ्नो फाइनल भ्यालु गेन गरेको हुन्छ क्या है। त्यो एकचोटि आफूले ट्राई गरी हेर्ने है त। यहाँ चाहिँ 1 टाउ 2 टाउ 3 टाउ गर्दै जाँदाखेरि यो फाइनल भ्यालुको लगभग 99% पुगेको हुन्छ क्या यो। त्यो एकचोटि हेरौँ है त। ल अब यो करेन्ट निकाल्यो हामीले है। अब भोल्टेज अक्रस रेजिस्टर निकालौँ। भोल्टेज अक्रस रेजिस्टर निकाल्न के गर्ने, करेन्टले चाहिँ रेजिस्टरलाई मल्टिप्लाई गरेपछि के आउँछ, भोल्टेज अक्रस रेजिस्टर आयो। भोल्टेज अक्रस रेजिस्टरको नि के छ त, यसको पनि इक्वेसन के छ, 1 - e⁻ t/τ छ नि है। अब यसको पनि इक्वेसन के थियो, यस्तो खालको छ भनेपछि यसको र यसको कर्व चाहिँ सिमिलर हुन्छ है। यहाँ हेरौँ, सिमिलर कर्व आउँछ है त। ल अब भोल्टेज अक्रस इन्डक्टर हेरौँ है त। इन्डक्टरमा के हुन्छ, इन्डक्टर अक्रसको भोल्टेज निकाल्न के गर्ने, एकचोटि करेन्ट हामीले फाइनल गरिसकेका छौँ। करेन्टको भ्यालुलाई के गरौँ त, भोल्टेज अक्रस इन्डक्टर के हुन्छ, VL = L di/dt हुन्छ हो। त्यसलाई लगेर यसरी यहाँ हामीले म्यानिपुलेट गरौँ, इक्वेसन यहाँ लगेर राखौँ है।
ठिक छ, एलडिआई डिआई को भ्यालु राख्यो। अनि आइनर, अब आइनरकै त्यो उसको आइनरको भ्यालु इन टर्म्स अफ सर्किट एलिमेन्ट हामीले एक्सप्रेस गरिरहेको छौँ है। ठिक छ, यसको फाइनल भ्यालु निकाल्दाखेरि V0 बाई आर आयो, एल चाहिँ छँदैछ, यसको फर्स्ट डेरिभेटिभ, यसको डेरिभेटिभ के हुन्छ 0 हुने भयो, यसको डेरिभेटिभ के आयो त यहाँ माइनस माइनस प्लस भयो, यो आयो एल बाई आर बाई एल काट्यो, बाँकी बस्यो यति है, V0 टी बाई टाउ भयो। अब के छ त यहाँ इन्डक्टरमा चाहिँ हामीले स्विच अप्लाई गर्ने बित्तिकै त्यसको अक्रसमा V0 भोल्टेज अप्लाई हुन्छ, त्यस पछाडि के हुन्छ त भोल्टेजको भ्यालु घट्दै जान्छ भन्ने कुरो यहाँबाट देखियो नि होइन, यो डिकेइङ एक्सपोनेन्सियल भयो। अब हामीले चाहिँ यो टाइम कन्स्ट्यान्टको जुन यो डेफिनेसन छ नि होइन, हाम्रो रेस्पोन्सको फाइनल भ्यालुको यति टाइम्स पुग्न, यति टाइम्स चाहिँ राइज हुन लाग्ने टाइम भनेको टाइम कन्स्ट्यान्ट भनेर यहाँ डिफाइन गऱ्यौँ यो फिगरको रेफरेन्समा। अब हामीले चाहिँ यो भोल्टेज अक्रस इन्डक्टरलाई रेस्पोन्स एज्युम गऱ्यौँ भनेदेखि के है, त्यसको रेस्पोन्स, त्यसलाई एज अ रेस्पोन्स एज्युम गऱ्यो भनेदेखि यसको ग्राफ चाहिँ के आउँछ त, भिएल र टीको कर्भ कस्तो आउँछ त, एक्सपोनेन्सियली डिकेइङ आउँछ क्या है। अब यो एक्सप्रेसनमा टी इक्वल टु टाउ राख्यो भनेदेखि चाहिँ त्यसको भ्यालु भनेको V0 को चाहिँ 37% जति आइदिन्छ क्या है। ठिक छ नि। अब यसलाई चाहिँ हामीले रेस्पोन्स मान्यो भनेदेखि चाहिँ टाइम कन्स्ट्यान्टको डेफिनेसन के भन्न सक्यो त, द टाइम टेकन बाई रेस्पोन्स टु रिच इट्स 37% अफ इट्स इनिसियल भ्यालु भनेर भन्नु हामीले क्या है। एउटा कुनै भ्यालुबाट यसरी घट्दै गइरहेछ नि, 37% अफ इनिसियल भ्यालु पुग्न लगाउने टाइमलाई चाहिँ के भन्न सक्यो हामीले, टाइम कन्स्ट्यान्ट भन्न सकियो यो ग्राफको यो ग्राफको चाहिँ रेस्पेक्टमा। अब यो ग्राफको रेस्पेक्टमा यसरी भन्न सकियो। ठिक छ ल, यो टाइम कन्स्ट्यान्टलाई डिफाइन गर्ने दुईवटा तरिका भयो है त। यो पनि के हुन्छ त, कुनै सर्टेन टाइममा पुगिसके पछाडि भोल्टेज अक्रस इन्डक्टर यो ग्राफले भनेअनुसार चाहिँ अलमोस्ट 0मा गएर सेटल हुन्छ है। And here if VL is taken as response whose initial value is P0, then time constant is also defined as the time required by the response to fall 80 times of its initial value। ठिक छ ल, यो ग्राफ के कस्तो हुन्छ यो जानिराखौँ है। ल अब हामीले चाहिँ अहिले के गर्यौँ त, डिइनर्जाइज्ड इन्डक्टरको चाहिँ हामीले कम्प्लिट सोल्युसन निकाल्यौँ है। ठिक छ, अब इनर्जाइज्ड इन्डक्टर भनेको इन्डक्टरको थ्रु करेन्ट स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला नै करेन्ट अपियर भएको छ भने त्यो सर्किटलाई सल्भ गर्दाखेरि के कस्तो एक्सप्रेसन आउँछ त्यो हेरौँ एकचोटि। अब यो कन्डिसन जे सुकै भए पनि हामीले के गर्छौँ, जहिले पनि स्विचको पोजिसन चेन्ज गरिसके पछाडि जुन नेटवर्क स्ट्रक्चर बन्छ त्यो स्ट्रक्चरमा हामीले के गर्छौँ त, केभिएल अथवा केसिएल अप्लाई गर्छौँ। अब हामीले यो सर्किट दिएको छ यहाँ, यो सर्किटमा चाहिँ R1 R2 L छ। अब R2 को अक्रसमा स्विच कनेक्टेड छ है। स्विच कनेक्टेड भइसके पछाडि टी इक्वल टु 0मा के भनेको छ, स्विच क्लोज गर्नु भनेको छ। क्लोज गर्नु भनेपछि हामीसँग अपेयर हुने लुप भनेको यति लुप हो नि होइन हो। ठिक छ, यो लुप हो नि। अब यो लुपमा हामीले के गर्न सक्यौँ त, केभिएल अप्लाई गर्न सक्यौँ। ठिक छ, यो चाहिँ सर्ट सर्किट भएर यहाँबाट करेन्टै फ्लो हुने भएन है। भनिसकेपछि यसमा यो लुपमा चाहिँ हामीले के गरौँ त, यहाँ केभिएल अप्लाई गरौँ। केभिएल अप्लाई गर्दा ठिक होला नि होइन, सिंगल लुप छ, भोल्टेज ड्रप सिधै लेख्न मिल्छ हामीले। भनेपछि अप्लाई केभिएल फर टी ग्रेटर देन 0। त्यो हुँदा के हुने भयो, यसको भोल्टेज ड्रप इक्वल टु सोर्स भोल्टेज हुने भयो है। VR1 प्लस VL इक्वल टु VS हुने भयो है त। ठिक छ, अब यसलाई चाहिँ अब सर्किट इलेमेन्टको टर्ममा लेखौँ। VR1 भनेको IR1 प्लस LdI/dt त्यो भइहाल्यो है, अघि जस्तै गरी सबै। अब यो पनि आइहाल्यो यहाँ, di1/dt यसरी आयो यहाँ। यो डिफरेन्सियल टर्मको कोफिसिएन्टलाई 1 गराएको, किनकि हामीले यसलाई चाहिँ के गर्नु छ त, स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनसँग रिजेम्बल गराउनु छ। अब फेरि अर्को नेक्स्ट स्टेप भनेको यसलाई कम्पेयर गर्ने। ठिक छ, यो हामीले हरेकचोटि हिसाब गर्दाखेरि यसरी कम्पेयर गर्दै गर्दै यही स्टेपहरू फलो गर्दै गइन्छ है। ल यो भयो, यसको लागि कम्प्लिट सोल्युसन भनेको हाम्रो अघिको सोल्युसनमा यी भ्यालु लगाएर राखिदिने। अब यहाँ पनि अघि जस्तै गरी यहाँ म्यानिपुलेट गरियो हामीले है। म्यानिपुलेट गर्दाखेरि ल म्यानिपुलेट गरौँ, त्यो म्यानिपुलेट गर्दाखेरि यस्तो एन्सर आउने भयो। यसमा के को भ्यालु निकाल्नु पऱ्यो हामीले। अब के को भ्यालु निकाल्न के गर्ने, फेरि यहाँ टी इक्वल टु 0 प्लस राखिदिने। यहाँ इक्वेसन बीमा टी इक्वल टु 0 प्लस राख्ने। त्यस पछाडि यो एक्सप्रेसन आउँछ यहाँ 0 प्लस राख्दाखेरि है, यो 0 आई भनेको जहिले पनि आइटी हुन्छ है। स्मल केसको लेटरले जहिले टाइम डिपेन्डेन्ट क्वान्टिटी रिप्रेजेन्ट गर्छ भनेर भनेको छु है मैले। यो आयो, ल यो आयो है यहाँबाट।
यो सबै सिम्पल स्टेपहरू बुझिहालिन्छ मैले के भन्ने बारेमा। अब यहाँबाट के चाहियो फेरि i0 प्लसको भ्यालु चाहियो। i0 प्लसको भ्यालु निकाल्नलाई के गर्ने फेरि इनिसियल कन्डिसन पत्ता लगाउनु पर्यो। इनिसियल कन्डिसन थाहा पाउनलाई के गर्ने त अब सर्किटमा हेरौँ। सर्किटमा के छ त t इक्वल टु जहिले पनि इनिसियल कन्डिसन तीनटा कुरामा डिपेन्ड गर्छ भनेको छ। एउटा कुरा भनेको के हो त इन्डक्टर अथवा क्यापासिटरको थ्रु फ्लो हुने करेन्ट एट 0 माइनसमा डिपेन्ड गर्ने भयो। अर्को चाहिँ t इक्वल टु 0 प्लसमा हाम्रो नेटवर्क स्ट्रक्चर कस्तो छ त्यसमा डिपेन्ड गर्ने भयो है त। त्यो भन्दा सबभन्दा पहिला के गरौँ इन्डक्टरको थ्रु फ्लो करेन्ट फ्लो हुन्छ हुँदैन विचार गरौँ। स्विच चाहिँ चेन्ज हुनुभन्दा पहिला स्विच चेन्ज हुनुभन्दा पहिला पनि के छ त इन्डक्टरको थ्रु करेन्ट फ्लो हुने चान्सेस छ नि। यहाँ क्लोज लुप छ नि यो होइन क्लोज लुप भनिसकेपछि के गरौँ त टी इक्वल टु अब कति करेन्ट जान्छ डाइरेक्टली हेरेर थाहा पाउन सकिन्छ भने ठिक छ सक्यो लेखौँ। सकिन्न भने टी इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाउने। त्यो बनाउँदा के भयो 0 माइनसमा स्विच ओपन हुने भयो अनि इन्डक्टर के हुन्छ त 0 माइनसमा इन्डक्टर स्टेडी स्टेटमा हुन्छ सर्ट सर्किटेड है। ल अब यस पछाडि यहाँ हेरौँ कताबाट करेन्ट जाने भयो यसरी करेन्ट जाने भयो नि होइन आइएल 0 माइनस निकाल्न सकिने भयो नि यो लुपमा। अब यहाँबाट निकालौँ यहाँबाट कति आयो त यो भ्यालु आयो डाउनवर्ड देखायो सर्किटको हामीले यो फिगरमा देखाएको टोपोलोजीमा सर्किट करेन्टको डिरेक्सन डाउनवर्ड छ। अब यहाँ के गरौँ इनिसियल कन्डिसन भने कन्टिन्युटी अप्लाई गरौँ। त्यो गरेपछि के हुन्छ आइएल 0 प्लस 0 माइनसको भ्यालु सेम हुन्छ। अब हामीले चाहिँ अब यहाँबाट के बुझिसकेका छौँ भन्दाखेरि i0 प्लसको भ्यालु र आइएल 0 प्लसको भ्यालु एउटै हुन्छ नि होइन त्यो बुझिसकेका छौँ। अब त्यो बुझिसके भए पनि पछिसम्म हिसाब गर्दै जाँदाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ। त्यही भएर चाहिँ के गरौँ भन्दाखेरि टी इक्वल टु 0 प्लसको इक्विभ्यालेन्ट सर्किट पनि बनाउँ। हामीलाई किन त i0 प्लसको भ्यालु चाहिएको छ नि त आइएल 0 प्लसको भ्यालुले भएन। त्यही भएर टी इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाऊँ। त्यो बनाउँदाखेरि के हुने भयो त हाम्रो यो i0 प्लसको भ्यालु के हुन्छ त योसँग सेम हुन्छ नि होइन। i0 प्लसको भ्यालु यसरी आयो फिगरबाट त्यो भन्न सकियो। अब i0 प्लसको भ्यालु लगेर हामीले यहाँ राख्थ्यौँ त्यहाँबाट के आयो के को भ्यालु आयो के को भ्यालु पनि इन टर्म्स अफ हाम्रो सर्किट एलिमेन्ट आछ भनेपछि हाम्रो सोल्युसनको नजिक पुग्यौँ हामी। अब के को भ्यालु लगेर यहाँ राखिदिउँ राखेपछि हाम्रो जुन सोल्युसन आयो त्यो चाहिँ के छ त करेन्टको कम्प्लिट पार्टिकुलर सोल्युसन आयो ठिक छ। अब यसको ग्राफ कस्तो होला यसो विचार गरौँ है त। अब यसको ग्राफको लागि अघि जसरी त्यसरी डिभाइड गरेर बनाउन पनि सकियो होइन। अब यो एक्सप्रेसनलाई चाहिँ डिभाइड गरेर बनाउँदा अलिकति अप्ठ्यारो पर्छ। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ कि त यसलाई यो सर्किट एलिमेन्टको भ्यालुहरू न्युमेरिकल भ्यालु राखेर चाहिँ हामीले हिसाब गर्न सक्छौँ नत्र लजिकली यसरी भन्न सक्यौँ। अब एकचोटि यहाँ विचार गरौँ त टी इक्वल टु 0 माइनसमा है यसको थ्रु यहाँ यो सर्किटको थ्रु फ्लो हुने करेन्ट भनेको यो भ्यालु छ नि होइन v0 R1/R1 प्लस R2 छ। यो भनेको के हुन्छ हाम्रो सुरुमा चाहिँ ल यहाँ हो है त हाम्रो स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला एउटा करेन्टको भ्यालु छ नि होइन यसरी त्यो करेन्टको भ्यालु भनेको यो भ्यालु हो है यो भ्यालु हो। अब त्यस पछाडि स्विचको पोजिसन चेन्ज गरिसके पछाडि स्विचको पोजिसन चेन्ज गरे पछाडि के छ त रेजिस्टेन्सको भ्यालु यो रेजिस्टेन्स दुईटा थियो रेजिस्टेन्स एउटा मात्रै गराएको छ नि हामीले होइन टी ग्रेटर देन 0 मा रेजिस्टेन्स एउटा मात्रै गरेपछि के हुन्छ सर्किटको ओभरअल रेजिस्टेन्स घटेपछि करेन्टको भ्यालु त बढ्छ नि होइन हो भनेको अब टी इक्वल टु 0 माइनसको भन्दा चाहिँ टी इक्वल टु 0 प्लसको करेन्ट चाहिँ बढ्ने भयो होइन टी ग्रेटर देन 0 को करेन्ट बढ्ने भयो भनेपछि कुनै मानौँ यसरी कुनै एउटा ठाउँमा गएर सेटल भएर बसेको छ भन्ने मानौँ भनेपछि यसरी बढेर जाने भयो क्या है डाइरेक्टली बढ्ने भएन इन्डक्टरले गर्दाखेरि यसरी बढेर यसरी गएर बस्ने भयो क्या है त। अब यसलाई यसरी यो हिसाबले भन्न सकियो ठिक छ। अब के गरी हाम्रो यो स्विचको पोजिसन चाहिँ ओपन गरेको भए के हुन्थ्यो त रेजिस्टेन्सको भ्यालु सर्किटमा टी ग्रेटर देन 0 को लागि बढ्थ्यो भनेपछि करेन्ट चाहिँ के हुन्छ यसरी टी ग्रेटर देन 0 मा यसरी घटेर यो फेसनमा गएर बस्थ्यो क्या है ठिक छ। यसरी बुझ्न सकियो यसलाई। अब अझै बुझिएन भने यो छ नि यो सबैको न्युमेरिकल भ्यालु लगेर राखौँ। न्युमेरिकल भ्यालु लगेर राखिसके पछाडि चाहिँ के आउँछ त एउटा फाइनल एक्सप्रेसन आउँछ। त्यो एक्सप्रेसनको बेसिसमा हामीले के गर्न सक्छौँ त प्लट कस्तो आउँछ भनेर विचार गर्न सक्छौँ। ल यस्तो खालको हुने भयो यो केसमा यहाँ आई इनिसियल भनेको यो भ्यालु भयो अनि आई फाइनल भनेको चाहिँ अब यसको कम्बाइन्ड भ्यालु के यसलाई हामीले हिसाब गर्दाखेरि जुन न्युमेरिकल भ्यालु आउँछ त्यो भनेको आई फाइनल भ्यालु त्यसरी आउने भयो है। ल यो भनेको एउटा टोपोलोजी भयो। अब हामीले चाहिँ स्विचको पोजिसनलाई टी इक्वल टु 0 मा ओपन गर्ने गरेको भए के हुन्थ्यो विचार गरेर त्यो चाहिँ आफूले डिराइभ गरौँ है। अब एकचोटि एक्सप्रेसन कस्तो आउँछ ठिक छ। ल इन्डक्टरको मैले इनर्जाइज डिइनर्जाइज दुईटै केसको हिसाब गर्ने प्रोसिजरहरू देखाएँ
अब क्यापासिटरको हेरौँ। क्यापासिटरमा चाहिँ के हुन्छ त, ल स्टेप रेस्पोन्स अफ आरसी सर्किट एक नम्बर एमा चाहिँ के छ त, डिइनर्जाइज क्यापासिटर कन्सिडर गरिएको छ। ठिक छ, ल फिगर कन्सिडर गरौँ। यहाँ पनि के छ त, अघि जस्तै गरी टी इक्वल टु 0 मा आरसी सिरिज सर्किट छ। सिरिज सर्किटमा टी इक्वल टु 0 मा स्विच क्लोज गरिएको छ। त्यस पछाडिको करेन्ट निकाल्नु पर्यो हामीलाई। यसमा नि अघिको 4वटा प्रोसिजर 4वटा स्टेपहरू फलो गर्ने। नम्बर 1 मा यसो विचार गर्दाखेरि केसीएल केभिएल लगाउँदाखेरि सजिलो होला जस्तो लाग्यो, केभिएल लगाइदिउँ। ल यो भयो है, भिआर भिसी भिएस। अब यसलाई कम्प्लिटली सर्किट 11 को टर्ममा लेखिदिउँ है त। भिआर भनेको आइआर भयो, भिसी भनेको 1/c इन्टिग्रेसन डिआई बाई डिटी, भिएस भनेको चाहिँ के हो, भोल्टेज सोर्स भयो। ठिक छ, ल यो बुझ्नु पर्यो है, यो भिएस कसरी आएको भनेर। टी ग्रेटर देन 0 मा यो स्विच क्लोज हुन्छ। क्लोज भएपछि यहाँ क्लोज लुप बाँकी बस्छ। त्यो क्लोज लुपमा हामीले केभिएल लगाएको। ल सुरुमा यसो सुन्दाखेरि सजिलो लाग्छ, फेरि आफै गर्दाखेरि कन्फ्युज भइन्छ क्या यो। त्यही भएर प्र्याक्टिस गरे गर्नुपर्छ। ल अब हामीसँग के छ त, इन्टिग्रल टर्महरू छन् होइन, यसलाई चाहिँ डाइरेक्टली सल्भ गर्न सकिँदैन हामीले। ठिक छ, त्यही भएर यसलाई के गर्ने, डिफ्रेन्सियल इक्वेसन बनाउने। डिफ्रेन्सियल इक्वेसन बनाउने, यसलाई एक्चुअली डिफ्रेन्सिएट गरिदिउँ। डिफ्रेन्सिएट गरे पछाडि यस्तो भ्यालु आयो है। ठिक छ, फेरि यो यिनीहरूलाई चाहिँ के गर्ने त, यो डिआई बाई डिटी छ नि, डिफ्रेन्सियल टर्मको कोफिसिएन्टलाई 1 गराउने। 1 गराउँदाखेरि यस्तो आयो है। दुवैतिर सीले आरले डिभाइड गरेको होइन, पछाडिपट्टि भिनरको ठाउँमा त 0 छँदैछ, 0 आइहाल्यो। अब फेरि यसलाई के गर्ने, यो इक्वेसन बीलाई चाहिँ अघि जस्तै गरी फर्स्ट अर्डर लिनियर डिफ्रेन्सियल इक्वेसनसँग कम्पेयर गर्ने। यो आयो, कम्पेयर गरियो। अब करेस्पोन्डिङ भ्यालु लगेर रिप्लेस गरिदिउँ। ठिक छ, यहाँ 0 छ, 0 भएपछि यो पार्ट त कम्प्लिटली 0 भइहाल्यो, केही गर्नै परेन होइन। ल अब त्यस पछाडि के आयो त, आईको भ्यालु चाहिँ के युको पावर माइनस टी बाई आरसी आयो। ठिक छ, अब फेरि यसमा के गर्नु पऱ्यो, के को भ्यालु निकाल्नु पऱ्यो। इक्वेसन सीमा टी इक्वल टु 0 प्लस लगेर राखिदिउँ। राखिसके पछाडि I0 प्लस इक्वल टु यो आयो होइन, यहाँ के को भ्यालु भनेको I0 प्लस भयो। अब I0 प्लसको भ्यालु निकाल्नु पऱ्यो। त्यसको लागि हामीसँग के छ, क्यापासिटर छ। अब यो क्यापासिटरको के हुन्छ त, क्यापासिटर भइसकेपछि क्यापासिटरको भोल्टेज चाहिँ इन्स्ट्यान्टेनियसली चेन्ज हुँदैन भन्ने थाहा छ हामीलाई। भने चाहिँ यसो विचार गरौँ, यहाँ अब्जर्भ गरौँ एकचोटि। अब्जर्भ गर्दाखेरि टी इक्वल टु 0 माइनस टाइममा भिसी भोल्टेज अक्रस क्यापासिटर केही हुने चान्सेसहरू छन् या छैन, अथवा यसमा भोल्टेज पनि हामीले स्पेसिफाई गरेको छैन भने चाहिँ भिसी 0 माइनस चाहिँ 0 भन्न पायो डाइरेक्टली हामीले। ठिक छ, बाई इन्सपेक्सन भिसी 0 माइनस इक्वल टु 0, अनि बाई कन्टिन्युटी भिसी 0 प्लस इक्वल टु भिसी 0 इक्वल टु 0 भयो। अब हामीलाई खासमा चाहिएको भनेको त करेन्ट हो नि होइन, I0 प्लस चाहियो भने हेरौँ त यहाँ के चाहिएको छ, I0 प्लस चाहियो। अब I0 प्लस निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो त, टी इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पऱ्यो। ल इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 प्लस भयो। के हुने भयो त, टी इक्वल टु 0 प्लसमा स्विच क्लोज हुने भयो, भिसी 0 छ। कुनै पनि सर्किट इलेमेन्ट अक्रसको भोल्टेज 0 हुनु भनेको के हो, त्यो सर्ट सर्किटेड हुनु हो। ठिक छ, भनेपछि यहाँ क्लोज लुप बन्ने भयो। क्लोज लुप बन्दाखेरि यहाँ कति करेन्ट फ्लो हुने इस्टिमेट गर्न सकिन्छ हामीले। हेरौँ यहाँ रेजिस्टेन्स यो सोर्स छ भनेपछि V0 बाई आर भयो है। I0 प्लसको भ्यालु के छ त, V0 बाई आर आयो। अब यो लगेर यहाँ राखिदिउँ। यहाँ राखिसके पछाडि के को भ्यालु आयो, के को भ्यालु आइसकेपछि के को भ्यालु लगेर यहाँ राखिदिउँ। त्यसपछि के हुन्छ त, I0 प्लस इक्वल टु आइटी है, यो चाहिँ अब I0 प्लस होइन, करेन्ट एज अ फङ्सन अफ टाइम। यो भनेको V0 बाई आर, V0 बाई आर भनेको I0 भन्न पाइयो। अब आरसी भनेको चाहिँ फेरि यसरी टाउ भन्न पाइयो। ठिक छ, टाइम कन्स्ट्यान्ट अफ आरसी सर्किट है। अब यहाँ सीको भ्यालु बढ्यो भने के हुन्छ त, टाइम कन्स्ट्यान्टको भ्यालु बढ्छ। टाइम कन्स्ट्यान्टको भ्यालु बढ्नु भनेको के हो त, सर्किटको रेस्पोन्स टाइम बढ्नु हो नि होइन। ठिक छ, आरसी जुनसुकै बढाए पनि यहाँ के हुन्छ त, रेजिस्टेन्स टाइम रेस्पोन्सको भ्यालु बढ्ने भयो। ल अब इन्डक्टर आरसी सर्किटमा, आरएल सर्किटमा टाइम कन्स्ट्यान्ट भनेको हामीले डाइरेक्टली इन्डक्टर र रेजिस्टरको रेसियो गरेर निकाल्न सक्छौँ। अनि आरसी सर्किटमा चाहिँ टाइम कन्स्ट्यान्टको भ्यालु भनेको दुईटालाई मल्टिप्लाई गरिदिने। ठिक छ, पछि अब क्याम्पस खोलेपछि यो ल्याबमा पनि गरिहेर्छौँ यो कुराहरू। ल आई भर्सेस टीको प्लट कस्तो होला त। ठिक छ, यो डिकेइङ एक्सपोनेन्सियल छ नि होइन, टी कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्ट हो। अब भ्यारी हुने भनेको टी मात्रै हो भनेपछि डिकेइङ एक्सपोनेन्सियल छ। यसरी यो चाहिँ यसरी डाउनवर्ड घट्ने भयो क्या है। अब यसमा पनि हामीले टाइम कन्स्ट्यान्टको डेफिनेसन करेन्टलाई रेस्पोन्स एज्युम गरेका छौँ कि अब भोल्टेज अक्रस रेजिस्टर एज्युम गरेका छौँ कि, त्यसमा डिपेन्ड गर्छ है। ल आई भर्सेस टीको प्लट यस्तो भयो, यो डिकेइङ एक्सपोनेन्सियल भयो। अब रेजिस्टर अक्रसको भोल्टेज के हुन्छ त,
इन्डक्टर यो करेन्टले चाहिँ रेजिस्टरको भ्यालुलाई चाहिँ मल्टिप्लाई गरेपछि के हुन्छ रेजिस्टर अक्रसको भोल्टेज आउने भयो ठिक छ यो आयो यहाँबाट आरआर आयो यो गयो अब यसको भ्यालु के हुने भयो त यसको नि ग्राफ के हुने भयो करेन्ट पनि डिकेइङ छ भनेपछि डिकेइङको भोल्टेज पनि डिकेइङ हुने भयो रेजिस्टर अक्रसको भोल्टेज एक्सपोनेन्शियली डिके हुन्छ है घट्छ क्यापेसिटरमा सुरुमा मात्रै के हुन्छ त हाई एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ त्यस पछाडि चाहिँ सर्टेन टाइम पछाडि त्यसको अक्रसको भोल्टेज सोर्स भोल्टेजसँग इक्वल हुन्छ त्यसपछि करेन्ट 0 हुन्छ भन्ने कुरा हो नि हैन चार्जिङको कुरो ल क्यापेसिटर अक्रसको भोल्टेज चाहिँ कति हुन्छ त टाइम अनुसार कसरी चेन्ज हुन्छ त हेरौँ ल यहाँ हेरौँ है अब लाइन 1 बाइ 1 गरेर हेरौँ अब भोल्टेज अक्रस क्यापेसिटर निकाल्नु पर्यो भने हामीलाई करेन्टको भ्यालु थाहा छ त्यो निकाल्नु पर्यो भनेदेखि चाहिँ यो एक्सप्रेसन युज गरिन्छ है हामीले यो एक्सप्रेसन युज गर्दाखेरि यसको इन्टिग्रेसनको लिमिट पनि राखेको हुनुपर्छ ठिक छ नि अब हामीलाई कुनै एउटा पार्टिकुलर टाइमको लागि क्यापेसिटरमा ठ्याक्कै कति भोल्टेज हुन्छ थाहा पाउनु पर्यो नि त हैन त्यसको लागि चाहिँ इन्टिग्रेसनको लिमिट राख्नु पर्यो इन्टिग्रेसनको लिमिट जहिले पनि -इन्फाइनाइट देखि हामीले अहिले कुन चाहिँ टाइम इन्स्ट्यान्टमा इक्वेसन लेख्या हो त्यो टाइम चाहिँ हामीले टी मान्छौँ त्यो टी सम्म चाहिँ इन्टिग्रेसन गरेको हुनुपर्छ है ठिक छ अब हामीले स्विचको पोजिसन भनेको टी इक्वल टु 0 मा चेन्ज गरे हो नि भनेपछि -इन्फाइनाइट देखि 0 सम्म क्यापेसिटर आफैमा कति चार्ज एकुमुलेट छ त्यो अनुसारको भोल्टेज प्लस अब हामीले टी इक्वल टु 0 मा चाहिँ स्विचको पोजिसन चेन्ज गरिसके पछाडि त्यहाँ सर्टेन करेन्ट फ्लो भयो त्यो करेन्ट फ्लोले गर्दाखेरि कति भोल्टेज चाहिँ अपेयर हुन्छ है ठीक छ नि अब करेन्ट फ्लो भएको आईले दिने भयो अनि यसलाई इन्टिग्रेसन गरेपछि चार्ज दिने भयो यसले अनि त्यसलाई सीले डिभाइड गरेपछि भोल्टेज दिने भयो अब यति भ्यालु भनेको के हो त विचार गरेर राखौँ यो 0 माइनस देखि यो -इन्फाइनाइट देखि 0 टाइमसम्म एकुमुलेट भएको चार्जले गर्दा आउने भोल्टेज भनेको के हो त स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिलाको भोल्टेज हो नि भनेको त्यो चाहिँ VC 0 माइनस हुन्छ है ल यो पोइन्ट चाहिँ नोट गरेर राखौँ यो पोइन्ट चाहिँ विचार गरेर राखौँ ठिक छ यति भ्यालु भनेको यो हुन्छ जहिले पनि VC 0 माइनस है ल अब यसलाई जस्ताको तस्तै राखौँ अब VC 0 माइनसको भ्यालु कति छ हाम्रो अहिले कन्सिडर गरेको सर्किटमा 0 छ अनि करेन्टको भ्यालु के आएको छ त 0 देखि टी सम्म भनेको टी इक्वल टु 0 टाइममा चाहिँ स्विचको पोजिसन चेन्ज गरे पछाडि करेन्टको भ्यालु कति आएको छ यति आएको छ अब यसलाई के गरौँ त इन्टिग्रेसन गरौँ ल यो की पोइन्ट है यो नोट गरौँ नयाँ पोइन्ट विचार गर्ने यसमा अलि ध्यान दिने पछि आफूले हेर्दा नि यो विचार गर्ने है ल अब यो 0 भयो त्यस पछाडि यो सी आयो V0/R कन्स्ट्यान्ट भयो यसलाई इन्टिग्रेसन गर्दा के हुन्छ यो भ्यालु आउँछ नि हैन टाउ भनेको CR हो नि CR ठिक छ ल यसलाई अब CR चाहिँ माइनस यो मुनिबाट छ यसरी माथि आयो यो माथि आएपछि यसरी यसलाई काट्न मिल्यो नि हैन काट्न मिल्यो ल यहाँ प्लस हुन्छ है मिस्टेक भएछ यहाँ ल माइनस छ यहाँ माइनस अप्पर लिमिट राख्दा -T/CR भयो अनि 0 राख्दाखेरि यो माइनसले गर्दा बिचमा प्लस भयो ठिक छ यसरी यो आयो है ठिक छ नि हैन अब भोल्टेजको एक्सप्रेसन के आयो त यसरी आयो यो भनेको के हो त अघि हामीले सुरुमा इन्डक्टरको करेन्ट निकाल्दाखेरिको के आयो नि भनेको सुरुमा चाहिँ 0 हुने त्यस पछाडि चाहिँ सर्टेन टाइमसम्म यसरी राइज हुने त्यस पछाडि केही टाइम पछाडि चाहिँ के हुन्छ सेटल डाउन हुने यो इक्वेसनले त्यस्तै खालको कर्भ हुन्छ नि हैन यसको प्लट गर्दाखेरि पनि के हुने भयो त इन्डक्टर थ्रु फ्लो हुने करेन्ट जस्तै आयो आउने भयो त यो आयो है नभए एकचोटि आफूसँग अब कुनै सफ्टवेयर जानिएको छ भने प्लट गर्ने त्यो प्लट गर्ने सफ्टवेयरमा गएर प्लट गर्दा नै हुन्छ है यो यस्तै खालको आउँछ अब अर्को भ्यारिएबल हामीले के निकाल्न सक्यो त चार्ज निकाल्न सक्यो हैन क्यापेसिटर अक्रसमा कति चार्ज अपेयर हुन्छ है चार्जको भ्यालु भनेको के हो त चार्ज इक्वल टु क्यापेसिटेन्स इन्टु भोल्टेज गऱ्यो भने के आउँछ चार्ज आउँछ हो यसरी निकाल्यो CV0 यति आयो हैन CV0 भनेको Q0 भयो फाइनल भ्यालु अफ चार्ज भयो यो चाहिँ अब यसको लागि पनि हामीले प्लट गर्दाखेरि यस्तै ग्राफ आउने भयो है ठिक छ अब हामीले क्यापेसिटरको सर्किटलाई सल्भ गर्दाखेरि के अघि चाहिँ हामीले करेन्टलाई एज अ डिपेन्डेन्ट भ्यारिएबल कन्सिडर गर्यौँ अब हामीले चार्जलाई भोल्टेजलाई पनि हामीले डिपेन्डेन्ट भ्यारिएबल कन्सिडर गर्न सकिन्छ क्या है हिसाब गर्दाखेरि अब त्यो हाम्रो चाहिँ अब के निकाल्नु भनेको छ क्वेसनले त्यसको बेसिसमा भ्यालु कन्सिडर गरेर हिसाब गर्छौँ है ठिक छ अहिले हामीले चाहिँ करेन्ट लियौँ करेन्ट निकालेर लिएर यहाँसम्म पुग्यौँ अब के गरौँ भन्दाखेरि चाहिँ क्यापेसिटर अक्रसको भोल्टेजलाई चाहिँ डिपेन्डेन्ट भ्यारिएबल एज्युम गरौँ है त ल टेकिङ VC एज डिपेन्डेन्ट भ्यारिएबल
अब हाम्रो इक्वेसन नम्बर 1 हेरौँ एकचोटि। इक्वेसन नम्बर 1, इक्वेसन नम्बर ए यहाँ छ। यसैलाई चाहिँ के गरौँ, भिसीलाई डिपेन्डेन्ट भेरिएबल कन्सिडर गरौँ। ठिक छ, त्यो कन्सिडर गरिसके पछाडि यो करेन्टलाई इन टर्म्स अफ भिसी लेख्न मिल्छ नि हैन। यो करेन्ट भनेको यहाँ फ्लो हुने करेन्ट पनि हो नि, भनेपछि आई इक्वल टु के लेख्न मिल्छ हामीले, सी डिभिसी बाई डिटी लेख्न मिल्छ है। डिभिसी बाई डिटी यसरी लेख्न मिल्यो। ठिक छ, अबको स्टेप हामी यसरी लेख्छौँ है त। भेरिएबल इक्वेसन एमा यो छ। अब भिआइआर प्लस भिसी भयो, भिसीलाई डिपेन्डेन्ट भेरिएबल एज्युम गर्ने भनेको छौँ है। अब यो यसरी गरे पनि जुनसुकै तरिकाले गरे भयो, तीनटा तरिका, म तीनटा तरिका देखाउँछु। यीमध्ये जुनसुकै तरिकाले गरे पनि आन्सर एउटै आउँछ क्या है। ल यो भयो यहाँबाट है, सी डिभिसी बाई डिटी भयो। यो आर यता आफ्नो छँदैछ। अब के गर्नु, यो डिफरेन्सियल टर्मको कोफिसिएन्टलाई 1 गराइदिउँ, यस्तो खालको एक्सप्रेसन आउने भयो। यसलाई फेरि अघि जस्तै सबै प्रोसिजर सबै सेम कम्पेयर गर्ने। त्यसपछि कुन कुन ठाउँमा के छ, आईको ठाउँमा भिसी छ, पीको ठाउँमा 1/CR छ, क्यूको ठाउँमा v0/CR छ। अब सोलुसनमा पनि करेस्पोन्डिङ टर्महरू त रिप्लेस गरेर राखिदिने है। यो कम्प्लिट जेनरल सोलुसन आयो। यस पछाडि यसको लगत्तै आउने सोलुसन भनेको जहिले पनि कम्प्लिट जेनरल सोलुसन हुन्छ। अनि त्यस पछाडि यो कम्प्लिट जेनरल सोलुसनको के को भ्यालु निकालिसकेपछि बल्ल हाम्रो के आउँछ, पार्टिकुलर सोलुसन आउँछ, जुन चाहिँ हामीले निकाल्नु पर्ने सोलुसन हो है। ल यो आयो है, यहाँबाट सबै रिप्लेस गर्दै गर्दै गयो। त्यस पछाडि थोरै म्यानिपुलेट गरौँ हैन, म्यानिपुलेट गर्दा आइहाल्छ। यसलाई इन्टिग्रेसन गर्दा 1/CR भयो, यो काट्यो। यहाँबाट के आयो त, v0 यसको भ्यालु आयो। ठिक छ, अब यहाँबाट फेरि के को भ्यालु निकाल्नु पर्यो, t इक्वल टु 0 प्लसमा यो इक्वेसन के बन्ने भयो त, भिसी 0 प्लस यो आउने भयो। के इक्वल टु, अब यहाँबाट के इक्वल टु भिसी 0 प्लस माइनस v0 हुने भयो। भिसी 0 प्लसको भ्यालु के छ थाहा छ हामीलाई, 0 छ है। सर्किट हेरेर थाहा पाइसकेको छ भनेपछि के को भ्यालु -0 भयो। यसको भ्यालु चाहिँ यसरी राख्न सकियो। यो आयो, यहाँ हेरौँ सेम आएको छ नि हैन। अब के गरौँ, फेरि अर्कोचोटि अर्को यो क्यू छ नि, क्यूलाई डिपेन्डेन्ट भेरिएबल एज्युम गरौँ त हैन एकचोटि। क्यू भनेको के हो, फेरि करेन्टको इन्टिग्रेसन भनेको क्यू हो नि हैन। ल क्यूको डेरिभेटिभ करेन्ट हो, टेकिङ क्यू एज ए डिपेन्डेन्ट भेरिएबल। ल इक्वेसन एमा यसरी गरौँ। भिसी भनेको के हुन्छ, क्युसी अपन सी हुन्छ नि है। सी इक्वल टु क्युसी बाई भिसी हो नि। अब करेन्टलाई पनि, करेन्ट त सेम हो नि हैन, सिरिज सर्किट हो भनेपछि करेन्टलाई नै हामीले इन टर्म्स अफ क्यू लेख्न सकियो। ठिक छ, यो आयो, यहाँबाट यो एक्सप्रेसन आयो। आरलाई यसको कोफिसिएन्टलाई 1 गराएको। ल अब सबै प्रोसिजर सबै सेम फलो गर्दै जाने है, सेम फलो गर्दै जाने। यहाँबाट यस्तो आयो, कम्प्लिट जेनरल सोलुसन यो हुने भयो। यसलाई म्यानिपुलेट गर्दाखेरि ल यहाँ हेर्दै जाउँ है, म्यानिपुलेट गरौँ। यो सिम्पल यो इन्टिग्रेसन है, यो सिम्पल इन्टिग्रेसन। यो काट्यो काट्यो यो काट्यो भनेपछि सी v0 भयो। सी v0 भनेको के हो त, चार्ज हो नि हैन। अघि जस्तै गरी यो एक्सप्रेसनमा 0 प्लस राखिदिने, यो गऱ्यौँ है हामीले। त्यस पछाडि ल के को भ्यालु आयो। अब भिसी 0 माइनस इक्वल टु 0 भएपछि क्युसी 0 माइनस पनि 0 हुन्छ नि हैन। चार्ज र भोल्टेज चाहिँ चेन्ज हुन्न है क्यापासिटरमा। ठिक छ नि, चार्ज भोल्टेज आउने भनेको चार्जले गर्दा हो नि, चार्ज चेन्ज हुन्छ भोल्टेज चेन्ज हुनु पर्यो। यहाँबाट यो आयो, यसलाई लगेर यहाँ राखिदिउँ। ठिक छ, यो यसपछि Q0 अघि जस्तो रिजल्ट आयो नि हैन। ल यो तीनटा मध्ये कुनै तरिकाले गर्न सक्यो हामीले है। अब कुन हजुर अगाडिको स्लाइड झ्याप गर्दाखेरि चाहिँ लास्टको 3-4 वटा स्टेपै देखिएन कि के गर्नु थियो। यही पार्टमा देखेको हो। इक्वेसन नम्बर ए भयो है। त्यस पछाडि त्यसलाई हामीले क्यू एज अ डिपेन्डेन्ट भेरिएबल एज्युम गर्ने भनेका छौँ। त्यही भएर भिसीलाई इन टर्म्स अफ क्युसी लेखियो। उतापट्टि भिआरलाई चाहिँ करेन्ट र रेजिस्टरको टर्ममा लेखियो। यो करेन्टलाई इन टर्म्स अफ क्युसी लेख्न मिल्छ नि हामीले हैन। करेन्ट त एउटै दुईटैमा जाने सिरिज भएकोले गर्दाखेरि, भनेपछि क्यूको डेरिभेटिभ भनेको करेन्ट हो। ठिक छ, अब त्यस पछाडि यसलाई यसको कोफिसिएन्टलाई 1 गराएको, यो यसरी तल गयो, यो तल गयो, यो आयो क्या। अब यसलाई फेरि के गर्यौँ त, यसरी कम्पेयर गऱ्यौँ, फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गऱ्यौँ। कम्पेयर गर्दा हाम्रो अघि कन्सिडर गरेको स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनको आईको ठाउँमा क्युसी छ, पीको ठाउँमा सी 1/CR छ, क्यूको ठाउँमा v0/R छ।
अब त्यो स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनको सोल्युसनको हरेक पार्टहरूमा यो पार्टले यो भ्यालुहरूले चाहिँ रिप्लेस गरिदिउँ भनेपछि त्यो चाहिँ कम्प्लिट जेनरल सोल्युसन भयो। त्यहाँबाट यो आयो, ठिक छ। अब यसलाई म्यानिपुलेट गरेको मात्रै हो, इन्टिग्रेसन गरेको, अरू के गर्नु पर्यो यसमा? अहिले देखिया छ होला है? देखियो सर। अहिले अर्को स्लाइड आयो? आयो। यो आयो, त्यस पछाडि सबै प्रोसिजर हो। यो विचार गरौँ है, यो मिल्या चाहिँ छैन आफूले पनि, यो मिल्या हुनुपर्छ है। यो आयो 0 प्लस राख्यो यहाँ होइन, 0 प्लस राखेपछि यो पुरै 0 हुने भने 0 प्लस भनेको 0 त हो नि खासमा। हामीले त्यो स्विचको सेन्स मात्रै, क्लोजिङ अथवा ओपनिङको सेन्स मात्रै त भन्ने थाहा पाउनु पर्ने। यो अलमोस्ट 0 नै हो, त्यही भएर 0 राख्नु पाइयो कि यहाँ। यो भयो है। यहाँबाट के को भ्यालु आयो, के कन्टेनिङ इनिसियल कन्डिसन। अब क्युसी निकाल्नु पर्यो, भिसी र क्युसी सेम हुन्छ है क्यापासिटरमा। यो कन्टिन्युटी अप्लाई गऱ्यौँ, त्यस पछाडि क्युसी लगेर यहाँ राखिदियौँ, त्यो राखेपछि के को भ्यालु आयो। अनि कम्प्लिट पार्टिकुलर सोल्युसन फर भिसी के भनेको त ल यो आयो। यो क्युसी है, यहाँ मिस्टेक भयो, यहाँ पनि फेरि क्युसी है, यहाँ टाइप गर्नुभएको छ। क्युसीको लागि यो भ्यालु आयो। अब सी भी नट भनेको के छ त, यो क्यु नट, सिआर भनेको टाउ भयो। ल टाइम कन्स्ट्यान्ट यो भनेको अहिले हामीले डिइनर्जाइज्ड क्यापासिटरको लागि सल्भ गऱ्यौँ है। यो तिनवटा मध्ये कुनै एउटा भ्यारिएबललाई लिएर हामीले चाहिँ सल्भ गर्न सक्छौँ क्या है क्यापासिटरको केसमा। अब इन्डक्टरको पनि भोल्टेज अक्रस इन्डक्टर लिएर गरे पनि केही फरक पर्दैन है त, सोल्युसन सेम आउँछ। अलिकति एक्सप्रेसनमा कम्प्लेक्सिटी आउने मात्रै हो। एकचोटि ट्राई गरी हेरौँ त्यो पनि। ल अब इनर्जाइज्ड क्यापासिटर हेरौँ है। ल विथ इनिसियल भ्यालु अफ भोल्टेज अक्रस क्यापासिटर, इनर्जाइज्ड क्यापासिटर। अब यहाँ यसो विचार गर्दाखेरि t इक्वल टु 0 मा 1 देखि 2 मा जाने भनेर यसमा क्लियरली भनेको छ नि होइन। भनेपछि स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला पनि के छ त, क्यापासिटर अक्रसमा भोल्टेज अपेयर हुने चान्सेस देखिन्छ यो सर्किट हेर्दाखेरि, ठिक छ। अब जेसुकै त्यो अपेयर हुने चान्स देखिए पनि हामीले जहिले पनि इक्वेसन लेख्दाखेरि चाहिँ स्विचको पोजिसन चेन्ज गरिसके पछाडि जुन लुप अपेयर हुन्छ त्यसमा लेख्ने हो नि त होइन। स्विचको पोजिसन चेन्ज गरे पछाडि के हुन्छ, अपेयर हुने लुप भनेको यो लुप हो। अब यो लुपमा चाहिँ हामीले केभिएल लेखौँ, अप्लाइङ केभिएल फर t ग्रेटर देन 0। अब यसमा के हुने भयो, भोल्टेज अक्रस रेजिस्टर प्लस भोल्टेज अक्रस क्यापासिटर इक्वल टु सोर्स भोल्टेज यो लुपको, ठिक छ। अब यसमा के गरौँ, अब ल यसरी लेख्ने है, के फरक पर्ने यसमा। मैले अब चाहिँ यसमा चाहिँ ल भिसी चाहिँ डिपेन्डेन्ट भ्यारिएबल एजुम गरेर चाहिँ निकाल्ने प्रयास गरेँ है यहाँ, ठिक छ। ल भिसीलाई इन टर्म्स अफ आईलाई इन टर्म्स अफ भिसी निकाल्नु पऱ्यो भनेदेखि चाहिँ के गर्न मिल्यो त, यसरी लेख्न मिल्यो। नभए यसमा अघि जस्तै गरी इन्टिग्रेसन आई गरेर फेरि डिफ्रेन्सिएट गरेर निकाले पनि केही फरक पर्दैन है, सेम आउँछ एन्सर। यसमा चाहिँ मैले भिसीलाई लिएर गरेँ, यो भयो होइन। अब आई भनेको सिडी भिसी बाई डिटी हो। भी1 भनेको हाम्रो यो लुप, यो स्विचको पोजिसन चेन्ज गरेपछि बन्ने लुपको चाहिँ सोर्स हो। अब यसलाई चाहिँ के गरौँ, यसको कोफिसिएन्टलाई 1 गराउँ, यो आयो। अब फेरि अघि जस्तै गरी यसमा के गर्ने, इक्वेसन ए है, यो इक्वेसन एलाई फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गर्ने। कम्पेयर गर्दा त्यसको करेस्पोन्डिङ लोकेसनहरूमा कुन कुन भ्यालुहरू आएको छन् विचार गरौँ। आईको ठाउँमा भिसी आएको छ, पीको ठाउँमा 1/CR आएको छ, क्यूको ठाउँमा v0/CR आएको छ। अब यसको सोल्युसनलाई पनि यसरी रिप्लेस गरिदिउँ है। यो आयो, यो आयो, यो आयो, अनि त्यही हुने भयो होइन। यसलाई हामीले म्यानिपुलेट गरौँ, सिम्पल म्यानिपुलेट। v0 यो चाहिँ बाहिर निकालिदिउँ, यसरी फुत्तै बाहिर निकालिदिउँ। त्यस पछाडि यसको इन्टिग्रेसन गऱ्यौँ, यो गर्दा 1/CR कोफिसिएन्ट तल आउँछ, अनि यो CR काटिन्छ है। CR अब CR गेट आउट भयो, यो आयो है। अब हामीलाई के चाहियो, के को भ्यालु चाहियो, ठिक छ। यो चाहिँ यो जेनरल सोल्युसन हो नि, यसको पार्टिकुलर सोल्युसन होइन नि। जेनरल सोल्युसन र पार्टिकुलर सोल्युसन बुझ्नु पऱ्यो है। जेनरल सोल्युसन भनेको जुनसुकै डिफरेन्सियल इक्वेसनको सोल्युसन भयो। यो डिफरेन्सियल इक्वेसन चाहिँ के हुने भयो त, जुनसुकै सिस्टमलाई चाहिँ हामीले अप्लाई गर्न सक्यो। पार्टिकुलर भनेको चाहिँ अहिले हामीले यो सल्भ गरेको होइन, यसको लागि इक्वेसन लेखेपछि यसकै सोल्युसन चाहियो हामीलाई। अब यसकै सोल्युसन आउनु भनेको चाहिँ पार्टिकुलर सोल्युसन आउनु हो क्या है। त्यो सोल्युसन निकाल्नुलाई चाहिँ के को भ्यालु निकाल्नु पऱ्यो हामीले, के को भ्यालु इन टर्म्स अफ सर्किट एलिमेन्ट निकाल्नु पऱ्यो। त्यसको लागि फेरि यहाँ 0 प्लस राखिदिने,
ठिक यो इक्वेसन नम्बर बीमा 0 प्लस राख्दा के बन्ने भयो त BC 0 प्लस यहाँ 0 प्लस आयो यो 0 भयो सबै स्टेपहरू सेम छन् है यो आयो के आयो हैन अब BC 0 प्लस को भ्यालु निकाल्नु पर्यो त्यसको लागि चाहिँ BC 0 प्लस को भ्यालु के हुन्छ त भोल्टेज अक्रस क्यापासिटरको चाहिँ इनिशियल कन्डिसन अघि भने जस्तै गरी t इक्वल टु 0 माइनसमा त्यसको अक्रसमा भोल्टेज छ कि छैन त्यसमा डिपेन्ड गर्छ नि हैन ल इनिशियल कन्डिसनको स्लाइडहरु हेरौँ है पीडीएफ हेरौँ ल अब त्यसको लागि के गर्नु पर्यो 0 माइनसमा कति करेन्ट फ्लो हुन्छ अथवा भोल्टेज अप्लाई हुन्छ त्यो थाहा पाउनु पर्यो त्यो थाहा पाउनलाई 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो 0 माइनसमा स्विच पोजिसन 1 मा हुन्छ क्यापासिटर स्टेडी स्टेटमा हुन्छ अनि क्यापासिटरलाई के गर्न सक्यो हामीले ओपन सर्किटले रिप्लेस गर्न सक्यो हो ल त्यो गरियो भनेपछि यहाँबाट के आयो त BC 0 प्लस भनेको यसरी यहाँबाट यहाँ कनेक्टेड भयो यसको यो माथिको टर्मिनल पोजिटिभ भयो यसरी यहाँबाट आयो के आयो त यहाँ आयो भनेपछि BC 0 माइनस इक्वल टु V0 भयो है पोलारिटी यता प्लस यता माइनस पोलारिटीको चाहिँ पोलारिटीको नोटेसन हो यो माथिल्लो टर्मिनल प्लस तल्लो टर्मिनल नेगेटिभ माइनस भनेर देखाएको यो आयो है अब BC 0 प्लस को भ्यालु आइसक्यो नि हैन V0 लगेर यहाँ राख्दियौ भयो अब यो लगेर चाहिँ यसरी राख्दै पछाडी चाहिँ के आयो त कम्प्लिट पार्टिकुलर सोलुसन फर BC आयो यसको लागि पनि ग्राफ बनाउन सकिन्छ है अब ट्राई गरि हेर्ने कसरी बनाउने ल हेरौँ यो अब सबै हिसाबहरु हामीले यही प्रोसिजरमा फलो गर्दै जान्छौं है क्लासमा भइरहलाई सँगै लेखाउँदै गरिन्थ्यो हामीले यो चाहिँ स्टेपहरु याद गर्नु पर्यो के सबै सर तपाईले पढाए ती छिटो लेख्न सकिन्थेन होला के सर किन पानी हुन्थ्यो नि तिनीहरुलाई सोध न कति छिटो हुँदो रहेछ अब न्युमेरिकल प्रब्लम गरौँ है दुईटा जति सर 10 सम्म कोर्स सक्ने हो सकिएला नि त्यो त 2 महिना छ सक्यो भने राम्रो सकिएन भने के अन्त ल यहाँ हेरौँ अब कोर्स भने सकिँदै गर्छ क्या पढ्दै गएपछि ल यो खालको हिसाब हेरेर सक्नुपर्छ सर सक्नुपर्छ ल सकेर जानेर सक्नु पर्यो फेरि कोर्स मात्रै सक्ने पछि सोद्धाखेरि नआउने त भएन नि फेरि रिभिजन आफै गर्ने सक्दिन असाइनमेन्ट धेरै भयो भनेको के असाइनमेन्ट नगरी त कहाँ सिकिन्छ त नि मान्छे 20 मध्ये दुईटा बुझाउन लाउनु भएको छ हजुरले गरौँ न टाइम छ त नि सर सुरुकै भ्याएन कस्तो सेकेन्ड वालाको लागि टाइम छ भन्दिनु हो सुरुको भ्याउन 1 हप्ता थियो के सेकेन्ड वाला 2 हप्ता थियो खै गर जति भ्याउँछ गर के गर्दै जाने हो भ्याएको जति गर्ने नभ्याएको गर्दै गर्ने हो ल यो हिसाब हेरौँ है अब असाइनमेन्टमा के प्रब्लम छ भने अहिले एकछिनमा विचार गरौँला है प्रब्लम आउनु नपर्ने हो प्रब्लम आयो भने मैले पढाएको भिडियो हेर्ने त्यहाँबाट पनि गर्ने ल अब यो हेरौँ यो सर्किट दिएको छ है हामीलाई एउटा मात्र इन्डक्टर छ रेजिस्टर छ अब हामीले के निकाल्नु भनेको छ फाइन्ड भोल्टेज एन्ड करेन्ट अफ इन्डक्टर फर t ग्रेटर देन 0 अघि जस्तो गरी इक्वेसन निकाल्नु पर्यो है हामीले t को टर्ममा अब यसको लागि R1 R2 L3 के रे इन्डक्टरको भोल्टेजको भ्यालु यहाँ दिएको छ ठीक छ अब यसमा हामीले चाहिँ सर्किट यसमा चाहिँ यो के गर्नु पर्यो त यो निकाल्नको लागि चाहिँ यो हरेक ब्रान्चमा करेन्ट असाइन गर्नु पर्यो है करेन्ट असाइनमेन्ट गर्ने तरिका डिफ्रेन्ट तरिकाको छन् हैन जसरी गरे पनि भयो भनेको तिमीले मेश करेन्ट असाइन गरे पनि भयो ब्रान्च करेन्ट असाइन गरे पनि भयो ठीक छ ल नम्बर 1 मा we can assign branch or loop or mesh current ठीक छ ल एकचोटी हेर्नु फर्स्ट फिगरमा मैले के गरेछु यहाँ इन्डक्टरको थ्रु फ्लो हुने करेन्टलाई IL भनेर एज्युम गरेछौं त्यसपछि रेजिस्टरको थ्रु फ्लो हुने करेन्टलाई IR भनेर एज्युम गरेछौं
अनि टी ग्रेटर देन 0 भनेपछि स्विच चाहिँ के हुन्छ टी ग्रेटर देन 0 मा क्लोज हुन्छ नि हैन क्लोज भइसके पछाडि यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको आइआर प्लस आइएल दुईटाको समेसन हुने भयो ठीक छ अब यसरी लेखेर यसरी चाहिँ ब्रान्च करेन्टहरू असाइन गरेर इन्डिभिजुअल लुपमा चाहिँ हामीले केबिएल इक्वेसन लेख्न सक्छौँ अब यो लुपमा लेखौँ है यो लुपमा लेख्दा के हुने भयो त लेफ्ट लुपमा लेफ्ट भनेको राइट भन्ने यो फिगरको लेफ्ट है हाम्रो लेफ्ट होइन ठिक छ हामी फिगरतिर फर्किँदाखेरि फिगर फर्केकोतिर हामी फर्किँदाखेरिको लेफ्ट है फिगरको लेफ्ट त्यो लेफ्ट लुपमा चाहिँ हामीले के हुने भयो त यसको ड्रप प्लस यसको ड्रप इक्वल टु सोर्स भोल्टेज हुने भयो नि होइन यसरी लेख्न पनि सक्यो हामीले इक्वेसन अनि आउटर लुप भनेको यो बाहिरको लुपमा के यति लुपमा लेख्न सक्यो अथवा यतिमा लेख्न सक्यो मैले चाहिँ आउटर लुपमा लेखेको छु है त्यो लेख्दाखेरि के हुने भयो यो बाहिरको लुपमा आउटर लुपमा चाहिँ इक्वेसन लेख्दाखेरि R1 IR IL यसमा ड्रप हुने भोल्टेज भनेको के हो त रेजिस्टेन्सको भ्यालु इन्टु यसको थ्रु फ्लो हुने टोटल करेन्ट हो नि यसको थ्रु फ्लो हुने टोटल करेन्ट भनेको यो IR प्लस IL हो नि होइन यहाँ ठ्याक्कै देखिएको छ अब यसको अकसको ड्रप भनेको R2 है यहाँ R2 RIR इक्वल टु V0 भयो यो एउटा तरिकाको असाइनमेन्ट भयो है करेन्टको असाइनमेन्ट अब अर्को तरिका हामीले चाहिँ यसलाई यसरी मेस पनि अप्लाई गर्न सक्छौँ यसरी मेस करेन्ट अब हामीलाई सोधेको के छ यहाँ इन्डक्टरको भोल्टेज र करेन्ट सोधेको छ नि होइन अब यसरी अप्लाई गऱ्यो भने डाइरेक्टली हाम्रो के आछ इक्वेसनमा आइएल भन्ने टर्म आछ नि भनेपछि इक्वेसन सल्भ गरेपछि डाइरेक्टली हाम्रो आइएलको टर्म आउँछ यसमा होइन केही एक्सर्साइज गर्नु परेन एक्स्ट्रा अब यसरी गऱ्यो भनेदेखि चाहिँ क्या अब इन्डिभिजुअल मेसमा चाहिँ मेस करेन्ट असाइन गरौँ टी ग्रेटर देन 0 मा असाइन गरेपछि इन्डिभिजुअल मेसको चाहिँ मेस इक्वेसन लेख्नु पर्यो ल यो मेसको लागि इक्वेसन के हुन्छ R1 I1 प्लस L अब यहाँ फ्लो हुने करेन्ट यो मेसको रेस्पेक्टमा I1 माइनस I2 हुन्छ नि I1 माइनस I2 को डेरिभेटिभ इक्वल टु V0 भयो यसरी लेख्यो यहाँ फेरि यो मेसको लागि इक्वेसन लेख्दाखेरि के हुने भयो त यो हुने भयो ठिक छ अब यसलाई सल्भ गर्दै जाँदाखेरि हामीले के गर्नु पर्यो I1 र I2 सेपरेटेड निकालिसक्छौँ निकालिसकेपछि फेरि के गर्नु पर्यो यसको रिजल्टेन्ट यसको थ्रु फ्लो हुने करेन्ट थाहा पाउनलाई यसको रिजल्टेन्ट निकाल्नु पर्यो ठिक छ अलिक झन्झट हुने भयो यो भन्दा है अब यो दुईटा मध्ये कुनै एउटा मेथड युज गर्न सकिन्छ भन्नु खोजेको क्या है अब अर्को तरिकाले नै असाइन गर्न सक्यो हामीले ल यस्तै गरी यो र यसको मिनिङ चाहिँ एउटै हो नि होइन यो भित्रको लुपमा I1 करेन्ट फ्लो भएको छ भने एजुम गरौँ अनि यसरी यो बाहिरको ठुलो लुपमा चाहिँ I2 करेन्ट फ्लो भएको छ भने एजुम गरौँ ठिक छ नि अब यसरी I1 र I2 एजुम गरिसके पछाडि यहाँ फ्लो हुने करेन्ट भनेको के हुन्छ त I1 र I2 को समेसन हुन्छ दुईटा करेन्ट लेखेपछि है यहाँ फ्लो हुने करेन्ट I2 मात्रै हुने भयो यसकै केस आउने भयो क्या यसमा है यसरी गर्दाखेरि इक्वेसन यसरी लेख्न सक्ने भयो हामीले ठिक छ ल यो तीनटा मध्ये कुनै एउटा तरिकाले हामीले इक्वेसन लेखेर सल्भ गर्न सक्ने भयो भन्ने खोजेको है तीनटै गर्नुपर्छ भन्ने छैन अब आफूलाई सबभन्दा सजिलो हिसाब यसो क्वेसनको चाहिँ नेचर हेरेर होइन क्वेसनको प्रकृति हेरेर कुन गर्दा सजिलो लाग्छ त्यो विचार गर्ने मैले यसो विचार गर्दाखेरि चाहिँ यो फर्स्ट तरिकाको छ नि यहाँ इन्डक्टर ब्रान्च करेन्ट असाइन गर्दाखेरिको तरिका ठिक लाग्यो है आइएलको भ्यालु निकालिसकेपछि डाइरेक्टली हाम्रो के आउँछ त आइएलको सोल्युसन आउँछ त्यही भएर चाहिँ मैले फर्स्ट कन्डिसनको इक्वेसनहरू लिएँ है ल टेकिङ फर्स्ट फिगर लिएँ त्यो मैले यो तीनटा मध्ये कुनै एउटा तरिकाले गर्न सक्यो अब लेफ्ट लुपमा के भयो त R1 यो छ यो लियो अनि त्यसपछि हामीले इलिमेन्ट भ्यालुहरू राख्यौँ सबैको R1 IR IL प्लस L DIL/dt इक्वल टु V0 त्यो हाम्रो नर्मल केबिएल इक्वेसन भइहाल्यो अब R1 को भ्यालु लगेर कति छ R1 भ्यालु 5 छ 5 लगेर राख्यौँ यहाँ L को भ्यालु अब यस्तै गरी यसलाई गरेर हामी के गर्छौँ त कि डिफरेन्सियल टर्मलाई चाहिँ यसरी अघि त्यो जुन स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसन छ नि त्यसको फर्मुला लैजान कोसिस गर्छौँ है ठिक छ यहाँ छ फेरि यहाँ दुईटा भ्यारिएबल आएको छ अब दुईटा भ्यारिएबल आइसकेपछि यसमा भ्यारिएबल सेपरेट गरेर अब हामीले चाहिँ रिस्ट्रिक्सन सर्कल लगाएर गर्न यसमा अलिकति अप्ठ्यारो पर्छ क्या है यहाँसम्म पुग्यो है त लेफ्ट लुप यहाँसम्म पुग्यो ठिक छ यहाँ यस्तो भ्यारिएबल आएको छ आइएल यो भयो अब यसलाई गरी यहीँ स्टप हुने यसमा अब त्यस पछाडि अर्को इक्वेसन के छ यो इक्वेसन छ यो इक्वेसन हेरौँ आउटर लुपको इक्वेसन के छ त R1 आउटर लुप यसमा यतिमा के यसको ड्रप प्लस यसको ड्रप इक्वल टु यो भोल्टेज हुन्छ यहाँ ठिक छ यो आयो है R1
आइआर प्लस आइएल आयो, त्यस पछाडि I2 आइआर इक्वल टु V0 भयो। ठिक छ, भ्यालु लगाएर राख्यौँ है, करेस्पोन्डिङ भ्यालुहरू यो लगाएर राख्दाखेरि यो र यो जोड्दाखेरि कति 12 भयो, सेम सेम। अब हामीले यसमा सल्भ गर्दा के गर्छौँ भन्दाखेरि एउटा करेन्टलाई अर्को करेन्टको टर्ममा एक्सप्रेस गरिदिन्छौँ क्या है। ठिक छ, भनेको आइआरलाई इन टर्म्स अफ आइएल एक्सप्रेस गरियो। अब यसलाई लगेर यो आइआर लगेर यहाँ रिप्लेस गऱ्यो भनेदेखि चाहिँ हाम्रो इक्वेसन नम्बर ए कम्प्लिटली के हुन्छ त, आइएलको इक्वेसन मात्रै हुन्छ हैन। ठिक छ, अब यस्तो खालको हिसाबहरू गर्दाखेरि यसरी नै गर्ने है। अब पहिला इक्वेसन कुनै एउटा करेन्टलाई अर्को करेन्टको टर्ममा लेख्न खोज्ने कि है, नत्र हिसाब गर्न अप्ठ्यारो हुन्छ यो डाइरेक्ट मेथडबाट। यस्तो खालको मेथडले हामीले के भन्छौँ, क्लासिकल मेथड भन्छौँ क्या। यो डिफरेन्सियल इक्वेसन सल्भ गर्ने जुन पहिला सिकेको मेथड छ त्यो मेथडलाई अप्लाई गर्ने जुन मेथड छ यसलाई हामीले क्लासिकल मेथड भन्छौँ। क्लासिकल मेथडबाट हामीले सर्किट सल्भ गर्दाखेरि जहिले पनि चाहिँ म्याक्सिमम सोध्ने भनेको दुईवटा लुप भएको करेन्ट इक्वेसन के अरे क्वेसनहरू सोध्छ। त्योभन्दा माथिको लागि हामीले सल्भ गर्नलाई चाहिँ अब ठुलो कम्प्युटर प्रोग्रामिङ गर्नुपर्छ होइन, भ्याउँदा नि भ्याइँदैन। त्यही भएर चाहिँ हामी जहिले पनि यसो दुईवटा लुपको मात्रै सोधे हुन्छ क्या है। अब दुईवटा लुपको मात्रै सोद्धाखेरि चाहिँ हामीले के गर्न सक्यौँ त, एउटा लुप करेन्टलाई अर्को लुपको भ्यारिएबलको टर्ममा लेख्न सक्यौँ। ल मेन कुरो के भन्दाखेरि जहिले पनि एउटा करेन्टलाई अर्को करेन्टको टर्ममा लेख्ने। यो आयो होइन, यसलाई लगेर यहाँ रिप्लेस गरौँ। ल आइआर इन टर्म्स अफ आइएल आयो, रिप्लेस गरौँ। सब्स्टिट्युटिङ आइआर फ्रम इक्वेसन बी टु ए सब्स्टिट्युट गरियो। ठिक छ, सब्स्टिट्युट गरेको मिलेछ होला है। ल यहाँ हेरौँ, त्यहाँ सब्स्टिट्युट गरे त हो। र अब कम्प्लिटली के आयो त, यो आइएलको टर्ममा आयो नि होइन, डिआइएलटी यो यसलाई यो बिचको टर्म र यसलाई हामीले म्यानिपुलेट सँगै राख्न मिल्छ होइन। अनि यसलाई र यो यति पुऱ्यो भनेको कन्स्ट्यान्ट हुन्छ नि, यति कन्स्ट्यान्ट भएर थोरै म्यानिपुलेट गरेर चाहिँ यहाँ यसरी। ल यसलाई जस्ताको जस्तै राख्यो यहाँ। ठिक छ, जस्ताको जस्तै राख्यो। यो चाहिँ अब अल्जेब्रिक म्यानिपुलेसन विचार गरौँ आफूले नि। 5 × 5 3 × 12 भयो यो, यहाँबाट यसको टर्म यहाँ आयो। अनि 5 × 5/3 × 1/12 × 10 यतिलाई हामीले यता लगेर राख्यो होइन, कन्स्ट्यान्ट हो नि। ल यसरी आएको बुझ्नुपर्छ यो, यसरी कति बुझ्यो होला। हाम्रो एउटा है अथवा पछि भिडियो हेर्नु। ल अब त्यहाँबाट चाहिँ हाम्रो के आयो, त्यसलाई म्यानिपुलेट गर्दाखेरि यो सबै इक्वेसनहरूलाई म्यानिपुलेट गर्दाखेरि यो सिधै डाइरेक्टली गर्न मिल्दैन नि हामीले होइन, क्यालकुलेटरबाट सिधै धेरै दिमाग लाउने होइन, सिधै औँला चलाउने है क्यालकुलेटरमा। ठिक छ, दिमाग कडा छ भने ठिक छ चलाउने, नत्र क्यालकुलेटरमा ट्याक इन्ट्री गरेर एन्सर निकाल्ने। पछि हामीले टाइमै हुँदैन हिसाब गर्दाखेरि इक्जाममा, नत्र त्यसरी गर्दाखेरि यस्तो रिजल्ट आयो है मेरो चाहिँ। ठिक छ, यो भनेको के छ त, फेरि हाम्रो स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनसँग रिजेम्बल हुन आउँछ भनेपछि त्यसै गरी करेस्पोन्डिङ कोफिसियन्टहरूले चाहिँ के गर्ने त, के छन् कुन कुन ठाउँमा के छन् स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसनको र हाम्रो यो आएको इक्वेसन के छन् त्यो अनुसारको भ्यालु राखिदिने यहाँ। त्यस पछाडि चाहिँ अब आउने यसपछिको सल्युसनहरू यो भ्यालु रिप्लेस गर्दाखेरि आउने सल्युसन भनेको जेनरल सल्युसन भयो। यसरी लगेर राखिदिउँ है। यो राखेको त बुझ्छ होला होइन, कहाँ के राख्यो भन्ने कुरो। त्यस पछाडि थोरै म्यानिपुलेट गरेको हो। ठिक छ, यो म्याथमेटिकल म्यानिपुलेसन त गर्न सकिहालिन्छ। 35 काट्यो, यो 36 माथि आयो, 2 आयो, यो आयो है, यो भयो। अब यो भनेको चाहिँ के, आइएल इक्वल टु 2 + k⁻⁻35 t/36 आयो। अब यो चाहिँ के छ त यहाँ, अब फेरि हामीलाई के चाहियो, के को भ्यालु निकाल्नु पर्यो। त्यो निकाल्नुलाई t = 0+ राखिदिने यो इक्वेसनमा। आइएल 0+ इक्वल टु समथिङ आयो। अब यहाँबाट के को भ्यालु के आयो त, मैले बिचको एउटा स्टेप छोडिदिएँ है। यो 0 भनेको के हुन्छ, यो 0 भनेको 1 हुन्छ। अनि 2 यसलाई लाँदाखेरि यो माइनस भयो नि होइन, बुझिहाल्छ। ल हाम्रो सर्किट एक्चुअली हेरौँ, फेरि सर्किटतिर जाउँ है। सर्किट हेर्दाखेरि हामीले आइएल 0+ चाहिएको छ नि, इन्डक्टर टु 0- को करेन्ट के छ, 0 छ भनेपछि आइएल 0+ पनि 0 हुन्छ। यो आयो, यो आयो, यो आयो, आइएल 0+ चाहिएको छ। इन्सपेक्सनबाट आइएल 0- को भ्यालु 0
आइएल 0 प्लसको भ्यालु पनि कन्टिन्युटीबाट 0 भयो। अब 0 लगेर यहाँ राखिदिउँ। यहाँ राखेपछि के आयो, के को भ्यालु आयो। अब के लगेर यहाँ राखिदिउँ, हाम्रो के आउँछ त, आइएल को भ्यालु आयो। द कम्प्लिट पार्टिकुलर सल्युसन फर आइएल इज भनेर लेखिदिने। त्यसपछि यो आयो, ठिक छ। कम्प्लिटली के आयो त, हाम्रो न्युमेरिकल भ्यालु आयो यसमा है। ल यसको ग्राफ बनाउँदाखेरि पनि अघि जस्तै बन्छ। एहे कहाँ गयो फेरि, एकछिन स्टप प्रेजेन्टिङ भएछ। ल अब इन्डक्टरको करेन्ट आयो, इन्डक्टरको भोल्टेज निकाल्नु भनेको छ। भोल्टेज निकाल्नलाई के गर्ने, करेन्टलाई डेरिभेटिभ गरिदिने होइन। भिएल इक्वल टु एल डिआई बाई डिटी। यो आयो, यसलाई यसरी म्यानिपुलेट गरेको है। यसको लागि 2 बाहिर आयो, यो भयो है। यो म्याथमेटिक्स त के भनिराख्नु मैले, ठिक छ। यहाँबाट आएको बुझ्नुपर्छ है, बुझिन्छ होला। यति भोल्ट आयो। ल लास्टमा लिस्ट आउट गरिदिनु। हेन्स आइएल इक्वल टु यति भयो, यति एम्स। बिएल इक्वल टु यति भयो। यसको कर्भ कस्तो आउने भयो, आइएल यसरी बढेर सेटल हुने भयो कुनै ठाउँमा, बिएल के हुने भयो, यसरी घट्ने भयो, ठिक छ। भोल्टेज अक्रस इन्डक्टर। यो ग्राफहरू चाहिँ बनाइराख्नु परेन, कस्तो हुन्छ भनेर बुझिराख्नु पऱ्यो क्या आफूले। ल यो इन्डक्टर मात्रै भएको चाहिँ यो सल्युसन है। जहिले पनि हामीसँग सर्किट इलिमेन्ट चाहिँ एउटा मात्रै छन् भनेदेखि चाहिँ, भनेको इनर्जी स्टोरिङ एलिमेन्ट चाहिँ एउटा छन् भनेदेखि सर्किटमा, त्यसको इक्वेसन जहिले पनि फर्स्ट अर्डरको आउँछ है, ठिक छ। फर्स्ट अर्डर भनेको फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन भएको के है त। ल अब क्यापासिटर हेरौँ, क्यापासिटर भएको हिसाब गरौँ। यो मैले अब सजिलो हिसाबले देखाइदिएँ, अब कम्प्लेक्सी देखाइदिएँ मैले यो। ल यसमा के भने, फाइन्ड द भोल्टेज एन्ड करेन्ट अफ क्यापासिटर फर टी ग्रेटर देन 0 इन फलोइङ नेटवर्क विथ गिभन एलिमेन्ट भ्यालु। एलिमेन्ट भएको भ्यालु सबै दिएको छ। यहाँ डिपेन्डेन्ट सोर्स पनि बिचमा हालिदिएर छ है। र डिपेन्डेन्ट सोर्सलाई म्यानिपुलेट गर्न हामीलाई आइहाल्छ, मैले लास्ट टाइम मजाले सिकाएको छु। ल अब यहाँ के गरौँ, यसो विचार गर्दाखेरि चाहिँ यहाँ चाहिँ नोड भोल्टेज अप्लाई गर्दाखेरि चाहिँ सजिलै यो भिसीको भ्यालु आउला जस्तो देखिएको छ होइन। अब यो नोड छ यहाँ, यो नोड के छ त, टी ग्रेटर देन 0मा के हुन्छ, यो स्विच क्लोज हुन्छ भनेपछि यो नोडको भोल्टेज भनेको यो सबैको भोल्टेज हुन्छ नि होइन, टी ग्रेटर देन 0मा। त्यस पछाडि यो अर्को नोड यसलाई चाहिँ अर्को नोड भनेर एज्युम गर्न मिल्यो, ठिक छ। ल करेन्ट चाहिँ ब्रान्चिङ हुने ठाउँमा नोड गर्नुपर्छ भनेको, त्यसलाई नोड भन्ने गरेको भने तापनि हामीले यसरी दुईवटा एलिमेन्टहरू जोडेको ठाउँलाई पनि नोड भनेर एज्युम गर्न सक्छौँ क्या है। ल आयो। अब यहाँ कति अर्को नोड कति रहेछ नि, यहाँ यो सबै भनेको एउटै पोटेन्सियलमा छन् भनेको सबैले एउटै नोड भन्न मिल्यो। अब के गरौँ, यो अघि यो भन्यो भने ठाउँमा चाहिँ के गरौँ त, नोड भोल्टेज असाइन गरौँ। यो पोइन्टमा V1 असाइन गरिएको छ है, ठिक छ। त्यस्तै गरी यो पोइन्टमा V2 असाइन गरियो। V2 भनेको के, सबैको भोल्टेज हुन्छ यो है। यो तलको पोइन्टलाई चाहिँ ग्राउन्डिङ गरिएको छ यहाँ, ठिक छ। यो असाइन गरेको कुरा त खासै प्रब्लम भएन। अब यहाँबाट हामीसँग के छ, डिपेन्डेन्ट भ्यारिएबल छन् है, डिपेन्डेन्ट भ्यारिएबल छन्। अब फेरि यो नोड भोल्टेज V1 को भ्यालु यसो विचार गर्दाखेरि V1मा चाहिँ V1मा के छ त, यो ब्रान्चको पोजिटिभ टर्मिनल V1मा जोडेको छ, यसको नेगेटिभ टर्मिनल नेगेटिभमा ग्राउन्डमा जोडिएको छ भनेपछि V1 को भ्यालु डाइरेक्टली हामीले 3 भोल्ट लेख्न सकियो क्या है, ठिक छ। भनेपछि V1 इक्वल टु 3 भोल्ट डाइरेक्ट लेख्न मिल्यो। अब Vx भनेको के हुन्छ त, यो हाम्रो गिभन पोलारिटी हो नि होइन। गिभन पोलारिटीको यो 100 ओमको अक्रसको यो पोलारिटीको भोल्टेजमा यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ डिपेन्ड गर्छ भनेको हो नि, यो करेन्ट सोर्सले दिने करेन्ट है। त्यही भने अब भनिसकेपछि हामीले Vx लाई इन टर्म्स अफ हामीले असाइन गरेको भ्यारिएबल लेख्न सकिन्छ नि। हामीले असाइन गरेको भ्यारिएबल यो प्लस यता माइनस हुनलाई के हुनु पऱ्यो त, Vx इक्वल टु V1 माइनस V2 हुनु पऱ्यो है। यो फर्स्ट च्याप्टरको कन्सेप्ट है। अब V1 को भ्यालु डाइरेक्टली आइसकेको छ भनेपछि 3 लगाएर राखिहाल्यो यहाँ। अब V1 को लागि हामीले इक्वेसन लेख्नु परेन है। अब V2 को लागि इक्वेसन लेखौँ है त। अब इक्वेसन लेख्दाखेरि जहिले पनि हामीले के गर्छौँ त, स्विचको पोजिसन चेन्ज गरिसके पछाडि मात्र इक्वेसन लेख्छौँ क्या है। त्यो कहिले नबिर्सिनु, जहिले पनि टी इक्वल टु टी ग्रेटर देन 0मा इक्वेसन लेख्ने, ठिक छ। यही कुरा एउटा चाहिँ त्यसलाई के भने मूल मन्त्र भन्दा नि भयो। यति एउटा मन्त्र जानेपछि
जुनसुकै हिसाब गर्न सकिन्छ है। ल स्विचको पोजिसन चेन्ज गरेपछि बल्ल हामीले केबिएल लगाउने अथवा केबिएल अथवा केसिएल। अब यहाँ नोड भोल्टेज असाइन गरेपछि केसिएल लगाउन सक्यो हामीले। अब स्विचको पोजिसन चेन्ज गरे पछाडि के हुन्छ, यहाँ यो ब्रान्च आउने भयो, यो ब्रान्च आउने भयो, यहाँबाट करेन्ट आउने भयो, यहाँबाट करेन्ट बाहिर जाने भयो नि होइन। यसको लागि लेख्दाखेरि हेर अप्लाइङ केसिएल एट नोड 2 है, नोड 2 छोडेर नोड 2 फर टी ग्रेटर देन 0 केसिएल लगाएको नोड 2 मा है यहाँ। ठिक छ, त्यो लगाउँदाखेरि के देखियो त, यहाँ यता जाने करेन्ट भनेको V2 माइनस V1 अपन 100 हुन्छ, अनि यहाँ जाने करेन्ट भनेको V2 अपन 100 भयो। अब यहाँ जाने करेन्ट भनेको के हुन्छ त, यहाँ जाने करेन्ट भनेको चाहिँ यसको अक्रसको भोल्टेज के छ त, यसको अक्रसको भोल्टेज V2 नै भन्न मिल्यो नि अब होइन। यो नोडको भोल्टेज V2 भइसके पछाडि करेन्टको भ्यालु के हुन्छ त, CdV2/dt गर्न मिल्छ नि होइन। ल त्यही कुरा यहाँ छ के। यो ब्रान्चमा जाने यता जाने करेन्ट भनेको यो करेन्ट भयो, यता जाने करेन्ट भनेको यो करेन्ट भयो, यसमा जाने करेन्ट भनेको यो करेन्ट भयो, यसमा इनकमिङ करेन्ट भनेको यहाँ सोर्स करेन्ट दिएको छ रहेछ 0.01 Vx सोर्स करेन्ट। अब यसलाई यो कोफिसिएन्टहरूलाई चाहिँ म्यानिपुलेट गरेर राख्थ्यौँ है, कोफिसिएन्टलाई सेपरेट गरेर। ठिक छ, ल फर टी ग्रेटर देन 0 Vc इक्वल टु V2, यो कुरो पनि यहाँ बुझिहालिन्छ होइन। Vc यहाँ असाइन गरिएको छ निकाल्नु पर्ने, Vc चाहिँ V2 सँग इक्वल हुन्छ नि यो स्विचको पोजिसन चेन्ज गरे पछाडि। देखिया छ होइन, सर्टेड छ कुरो, उयो बुझिहालिन्छ यति कुरो। अब यसलाई थोरै म्यानिपुलेट गरेको मात्रै, अरू केही होइन है। अब V2 छ नि, यो यति पार्ट छ नि, V1 भनेको त 3 भोल्ट हो नि होइन। यसलाई लगेर यसरी छुट्याइदिएको यहाँ। ठिक छ, अनि त्यस पछाडि यो पार्ट र यो पार्ट, यति पार्टलाई चाहिँ यहाँ लगेर राखिदिएको यसरी, अरू केही गरेको होइन। यसलाई जस्ताको तस्तै राख्थ्यो यहाँ, अनि यो Vx को भ्यालु लगेर यहाँ राख्थ्यो। Vx भनेको कति छ त, यहाँबाट Vx भनेको 3 माइनस V2 छ, यो लगेर यहाँ राखियो। ठिक छ, अब यसलाई के गरेको छ, अब V2 यतापट्टिको यो V2 छ यहाँ। ल यो हिसाबहरू राम्रोसँग हेरौँ, यसरी भनिसके पछाडि असाइनमेन्ट गर्न सकिने क्षमता आउनुपर्ने हो। ल यसलाई चाहिँ कम्बाइन गरेर यसरी लेख्दिएँ मैले यहाँ है। अब यसलाई पनि थोरै कम्बाइन गरेर यसलाई म्यानिपुलेट गऱ्यौँ, मल्टिप्लाई गऱ्यो नि होइन। अब यसलाई लगेर यसरी पछाडि लगेर राखेपछि यता गयो यो यसरी, यो आयो, अनि यो यति भनेको के हो त 0.02 V2 हो, हिसाब गरेर निकालौँ। अनि यसलाई लगेर यहाँ राखिदिएको। ठिक छ, अनि यसलाई जस्ताको त्यस्तै राखेको। अब हामीले के गर्न खोजिरहेको भन्दाखेरि चाहिँ अरू केही होइन, यो इक्वेसनलाई कम्प्लिटली V2 को टर्ममा लेख्न खोजिरहेको छौँ है। V2 को टर्ममा आइसक्यो क्या आफै, हामी लेख्नै परेन, यहाँ आइराखेको चाहिँ। यसलाई लगेर यहाँ राखेको, यसलाई लगेर यता लगेको, यसलाई जोड्दा यो भयो। अब यसको कोफिसिएन्टलाई 1 गराउनु पर्यो, 1 गराउनलाई दुवैतिर के गर्नु पर्यो, यसले डिभाइड गर्नु पर्यो, सबै इक्वेसनहरूलाई यसले डिभाइड गर्दाखेरि यो भ्यालु आयो होइन। अब हामीलाई चाहिएको त Vc हो नि, डाइरेक्टली Vc भनेको V2 हो नि होइन। भनेपछि V2 को ठाउँमा Vc लगाएर राखिदिउँ। ठिक छ, प्लस फर टी ग्रेटर देन 0 V2 इक्वल टु Vc भने चाहिँ के हुने भयो त, हाम्रो फाइनल इक्वेसन यो हुने भयो। अब यसको लागि सोल्युसन निकाल्यो भने हाम्रो के आयो त, Vc को भ्यालु आयो, क्वेसनले सोधेको सबै यसमा थिए है। फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गर्ने, कम्पेयर गर्दा यिनीहरू आयो यो भ्यालुहरू। अब यो लगेर चाहिँ यहाँ हाम्रो सोल्युसनमा लगेर राख्दिने, यो भ्यालुहरू रिप्लेस गरिदिने। ठिक छ, अब यो म्यानिपुलेसन गर्न सकिहालिन्छ यहाँबाट, अल्जेब्रिक म्यानिपुलेसन। यसलाई हिसाब गर्दाखेरि लास्टमा एन्सर यति आयो है, यति भयो यो। अब यसमा टी इक्वल टु 0 प्लस राखिदिने। ठिक छ, 0 प्लस राखेपछि यो आयो। हामीलाई फेरि Vc 0 प्लसको भ्यालु चाहियो। Vc 0 प्लसको भ्यालु थाहा पाउनलाई फेरि के चाहियो त हामीलाई, सर्किट हेरौँ एकचोटि। Vc 0 प्लसको भ्यालु थाहा पाउनलाई Vc 0 माइनस थाहा पाउनु पर्यो। Vc 0 माइनस हेरौँ एकचोटि यहाँ, स्विच क्लोज गर्नुभन्दा पहिला Vc 0 माइनस अपेयर हुने चान्सेस छ या छैन भनेपछि Vc 0 माइनस 0 भयो। यो कुरा हामीले यसरी
सर्किटलाई अब्जर्भ गरेर थाहा पाइयो भनेपछि बाई इन्सपेक्सन लेख्न मिल्यो। बाई इन्सपेक्सन VC0 माइनस इक्वल टु 0 बाई कन्टिन्युटी VC0 प्लस इक्वल टु 0। ठिक छ। अब यो लगेर यहाँ राखिदिउँ। के आयो त के इक्वल टु यति आयो। ल यो लगेर राखिदिउँ भने कम्प्लिट पार्टिकुलर सोल्युसन फर VC इज के हुने भयो त यो आउने भयो। ठिक छ। 2 लगेर यहाँ राखिदिएको, अरू केही गरेको होइन। कम्प्लिटली हाम्रो के आयो त न्युमेरिकल भ्यालुहरू आयो सोल्युसनमा। अब करेन्ट निकाल्नु भनेछ। करेन्टको एक्सप्रेसन के हुन्छ? भोल्टेज करेन्ट अफ क्यापासिटर है, यहाँ मिस्टेक भएको छ। यहाँ करेन्ट अफ क्यापासिटर हुन्छ है। करेन्ट अफ क्यापासिटर CdVdt। यसलाई यसरी म्यानिपुलेट गऱ्यौँ हामीले है। यसरी म्यानिपुलेट गऱ्यौँ कि हामीले एन्सर निकाल्न सक्ने भयौँ। ल यो आयो, यति एन्सर आयो। जहिले पनि के आछ त फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन आछ है, एउटा मात्रै एलिमेन्ट हुँदाखेरि। आजलाई यति गरौँ। सर अगाडिको न्युमेरिकल देखाउनु न। हजुर कुन चाहिँ? योभन्दा अगाडिको स्लाइड। यो हजुर हजुर। भयो भयो। अरू कुन देखाउँ? स्क्रिनसट गरौँ यो हिसाब। स्क्रिनसट गरेर राखौँ, भिडियो पनि हेरौँ अनि प्र्याक्टिस गरौँ है। हुन्छ सर। ल भयो होइन? स्क्रिनसट भयो यो? गऱ्यो होला है। 2-3 सेकेन्डमा सकिहाल्छ नि स्क्रिनसट गरेर। अब अर्को स्टेप यसको सबै एकचोटि गऱ्यो भयो। यो पनि गरौँ स्क्रिनसट। ल भयो होला। 1 2 3 4 गरेर यति स्क्रिनसट गरेर यसको न्युमेरिकलहरू के छन्, या न्युमेरिकल भ्यालुहरू बिग्रेका छन् कि के छन् चेक गरौँ है आफूले। ल